हामीले त आज अप्सनै देखाएन कि त्यही भएर ए खै के भएर हो ल मैले रेकर्डिङ सुरु गर्दै नि त ल अब मिक्सिङ टाइम है त मिक्सिङ टाइममा हामीले के भनेको थियो भन्दाखेरि मिक्सिङ टाइम is defined as the time after which the concentration of tracer differs from the final concentration CF by less than 10% the total concentration difference. Suppose हामीले कुनै एउटा ठाउँमा अब यो फिगर हेरेर मेजर फिगर हेरेर कुरो गरौँ ल यो सपोज यो हामीले मैले हिजो पनि एक्सप्लेन गरेको थिएँ आज पनि अब एकताल फेरि गरौँ यहीँबाट सुरु गरौँ हाम्रो के छ भन्दाखेरि हामीले कुनै एउटा ठाउँमा हाम्रो यसरी ट्याङ्क छ मिक्सिङ वाला त उरेन रहेछ हाम्रो यसरी एउटा ट्याङ्क छ हैन ट्याङ्कमा हाम्रो यसरी बिचमा चाहिँ प्रोपेलर छ प्रोपेलरले चाहिँ अनि यसलाई सर्कुलेसन भइरहेको छ यसरी यहाँनिर माथिको सर्कुलेसन छ तलको सर्कुलेसन छ यसरी चाहिँ सर्कुलेसन भइरहेको छ अब के गर्यो भन्दाखेरि हामीले certain tracer यहाँनिर हाल्यौं it might be a strong acid might be a strong base it might be something whose concentration we can measure in the solution है त कुनै चीज छ जसको चाहिँ concentration हामीले सजिलै मेजर गर्न might be strong salt solution त्यस्ता खालका चीजहरु हुन सक्छन् अनि सपोज यो ठाउँमा हामीले concentration मेजर गर्दैछौं है त we have certain idea of what the initial concentration is CI भनेको यहाँनिर ट्रेसर हाल्नु भन्दा अगाडिको यहाँको concentration जुन थियो त्यो भनेको CI initial concentration भयो we have certain idea what the final concentration is हाम्रो ट्रेसर चाहिँ कम्प्लिटली डिजल्भ भइसकेपछि के हुनुपर्ने हो भनेर सीएफ भनेको हाम्रो फाइनल कन्सन्ट्रेसन भयो हैन अनि हामीले ट्रेसर हालिसकेपछि देन वी स्टार्ट मेजरिङ इन दिस पर्टिकुलर प्लेस यो ठाउँमा चाहिँ हामीले मेजरमेन्ट सुरु गर्यौं मेजरमेन्ट सुरु गर्दाखेरि के हो भन्दाखेरि सुरुमा त्यो ठाउँको चाहिँ कन्सन्ट्रेसन इज इक्वल टु सीआई जति नै हुन्छ सुरुमा कन्सन्ट्रेसन त्यसपछि त्यो हुँदै गएपछि यहाँनिर चाहिँ घुम्दै गएपछि के हुन्छ भन्दा यहाँनिर फ्लो हुँदै गएपछि अनि यो ट्रेसर चाहिँ यो ठाउँमा आइपुग्छ है त मिक्सिङ भइसकेको छैन राम्रोसँगले तर त्यतिकै चाहिँ घुम्दै घुम्दै त्यो ठाउँमा आइपुग्यो त्यो ठाउँमा आइपुग्दाखेरि देयर इज अ बल्क अफ ट्रेसर प्रेजेन्ट त्यसैले गर्दा त्यो ठाउँको कन्सन्ट्रेसन बिकम्स रियली हायर देन द सीएफ फाइनल कन्सन्ट्रेसन फुल मिक्स भइसक्दाखेरि जति हुनुपर्ने फाइनल कन्सन्ट्रेसन त्यो भन्दा चाहिँ धेरै हुन्छ अनि त्यसको अनि फेरि ट्रेसर त्यहाँबाट जान्छ अनि घुम्दै घुम्दै आएर फेरि अनि अर्को टाइममा त्यसको चाहिँ जुन चाहिँ हाम्रो सर्कुलेसन टाइम हो टीसी भनेर सर्कुलेसन टाइम जुन छ यस यहाँ भित्रको यो चाहिँ फ्लोको सर्कुलेसन टाइम हो त्यो सर्कुलेसन टाइम जतिपछि फेरि चाहिँ हाई कन्सन्ट्रेसनवाला पिक देखिन्छ अनि त्यस्तै पिक देखिँदै जान्छ अन्टिल द पिक र हाम्रो फाइनल कन्सन्ट्रेसन हाम्रो क्याल्कुलेटेड फाइनल कन्सन्ट्रेसनको डिफरेन्स चाहिँ should be less than 10% दुईटाको बीचमा चाहिँ less than 10% difference हुनु पर्यो however there is no usually mixing time is defined as a time after which the concentration of tracer differs from the final concentration CF by less than 10% or total concentration difference CF minus CI however there is no single हजुर TC भनेको हाम्रो सर्कुलेसन टाइम हाम्रो यो जुन लिक्विड छ नि लिक्विड सर्कुलेट गर्नलाई कति टाइम लाग्छ यो मैले हिजो अस्तिको क्लासमा मैले फिगर देखाएको थिएँ नि यसरी हामीले यदि हामीले फ्लोलाई हेर्यौं भने के हुन्छ भन्दाखेरि फ्लो चाहिँ यसरी स्ट्रीमलाइन यस्तो खालका स्ट्रीमलाइनहरु यहाँ बनाए हुन्छन् यस्तो खालको स्ट्रीमलाइनहरु यहाँ बनाए हुन्छ यस्तो खालको स्ट्रीमलाइनहरु बनाए हुन्छ अनि यस्तो खालको स्ट्रीमलाइन बनाए हुन्छ अनि यो स्ट्रीमलाइन चाहिँ किन बन्छ भन्दाखेरि हाम्रो यहाँ बीचमा जुन रोटर छ हो त्यो रोटर घुम्दाखेरि त्यसले पानीलाई घुमाएकोले गर्दाखेरि रोटर घुम्यो भने रोटरले पानीलाई ठेल्छ सपोज फर एक्जाम्पल हाम्रो तीन खालका रोटर हुन्थे भनेर तीन खालको मोसन हुन्छ भनेर भनेको थियो नि हामी लास्ट क्लासमा एउटा के छ भन्दा रोटेशनल मोसन भयो हैन रोटेशनल मोसन भनेको चाहिँ हाम्रो यसरी ट्याङ्कको टप भ्यू हेर्यो भने यसरी जुन फ्लुइड चाहिँ गोलो गोलो घुम्छ त्यो भनेको रोटेशनल मोसन भयो अनि अर्को भनेको के छ भन्दाखेरि हाम्रो रेडियल मोसन छ रेडियल मोसन भनेको यसले चाहिँ के गर्यो भन्दाखेरि पानीलाई यो डाइरेक्सनमा ठेल्दियो यो डाइरेक्सनमा ठेलिएको पानी के हुन्छ भन्दाखेरि यहाँबाट यसरी यो ठेलिएको पानी यहाँ माथिबाट आयो अनि यहाँ घुम्दै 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 फेरि यहाँसम्म आयो त्यो खालको भने रेडियल अर्को भनेको हाम्रो एक्सियल थियो एक्सियलले के गर्यो भन्दाखेरि प्रोपेलर इज एट अ सर्टेन एंगल जुनले गर्दा चाहिँ पानीले चाहिँ तलपट्टि ठेल्यो यसरी पानी तलपट्टि ठेलियो भने यो ब्रथ तलपट्टि ठेल्यो भने यो फेरि यसरी घुमेर आउने भयो नि त यो घुमेर यता माथिबाट आउँछ जताबाट आउँछ यो घुमेर फेरि सेन्ट्रलसम्म आउँछ त्यसले फेरि ठेल्छ यसरी त सर्कुलेसन त हुन्छ नि ट्याङ्क भित्र अनि यो सर्कुलेसन वान सिंगल राउन्ड अफ सर्कुलेसन यो इम्पेलरले ठेलेकोदेखि फेरि इम्पेलरसम्म आइपुग्ने टाइमलाई हामी के भन्छौं सर्कुलेसन टाइम टीसी भनेर भन्छौं क्या बुझ्यौ बुझे अनि हो त्यो भयो however there is no single universally applied definition of mixing time sometimes deviation greater or less than 10% are specified अब हाम्रो नीड अनुसारले कति चाहिँ डिफरेन्स हुनु पर्छ भन्ने कुरो चाहिँ हामीले डिटरमाइन गर्छौं nevertheless at TM the tracer concentration is relatively steady and the fluid composition approaches uniformity TM भइसकेपछि चाहिँ मजाले मिक्स भइसकेको टाइमलाई हामी TM भन्न भन्छौं for rapid effective mixing TM should be as small as possible
If TM is really high, then the mixing takes a very long time. That basically means that mixing is taking a very long time, and then there might be issues with our fermentation system. Intuitively, we can predict the mixing time in stirred tank will depend on variables such as the size of the tank, impeller, the fluid properties, and the stirrer speed. Right? The use of which is depend गर्छ. The relation between mixing time and several of these variables has been experimentally determined for different impellers. Result from for रस्टन टर्बाइन, यो खालको जुन टर्बाइन छ, यो खालको टर्बाइनलाई हामी रस्टन टर्बाइन भनेर भन्छौँ. इन अ बाफल ट्याङ्क चाहिँ के हुन्छ भन्दाखेरि TM is equal to 4TC हुन्छ. For a single phase liquid in a stirred tank with several baffles and small impeller, there is an approximate relationship between mixing time and circulation time, that is TM is equal to 4TC. This is just an approximation है त. जो चाहिँ इन अ single phase liquid tank भनेको चाहिँ हाम्रो चाहिँ लिक्विड हाम्रो चाहिँ बिचमा एयर स्पार्स गरेको छैन, केही पनि गरेको छैन, नर्मल चाहिँ एउटै खालको लिक्विड छ, होमोजिनियस खालको लिक्विड छ हो. त्यसमा विथ सेभरल ब्याफल्स एन्ड स्मल इम्पेलर, सानो खालको इम्पेलर, धेरैवटा ब्याफल्स भएको हो, त्यस्तो छ भने त्यसमा इट्स एप्रोक्सिमेटली TM is equal to 4TC. But there are equations with which we can estimate the mixing time. An equation has been developed for estimating mixing time stirred vessel when turbulent flow condition, where TM can be applied irrespective of the type of impeller used. यो भनेको चाहिँ turbulent flow condition हुने खालको. Laminar flow भन्यो भने त मिक्सिङ हुँदैन, मिक्सिङ हुन अप्ठ्यारो छ भनेर हामीले कुरो गरेका थियौँ, मिक्सिङकोमा कुरो गरेका थियौँ नि. Laminar flow भने के हुन्छ भन्दाखेरि डिस्ट्रिब्युसन मात्रै हुन्छ, डिस्पर्सल हुने. डिस्पर्सलको लागि हामीलाई सानो एडिट चाहिन्छ, टर्बुलेन्ट फ्लो चाहिन्छ हैन. अनि टर्बुलेन्ट फ्लोको कन्डिसनमा भनेको हाई रेनॉल्ड नंबर हाई भएको केसमा the expression for TM can be applied irrespective of the type of impeller used. TM is equal to 5.9 dt to the power 2 by 3 P rho into VL by P. Your basic equation देखिहाल्यो हैन, where TM is the mixing time, dt is the tank diameter, rho is the liquid density, VL is the liquid volume, P is the power input, di is the impeller diameter. है त. DI चाहिँ इम्पेलर डायमिटर हो. अनि यो फर्मुला बेसिकली हामीले हाल्यौँ भने यी सबै चिजको भ्यालु हामीलाई दिएको हुन्छ, यो सबै भ्यालु हामीले हाल्यौँ भने we can calculate TM. This indicates that for tanks of fixed diameter and liquid volume, mixing time is reduced if we use a large impeller and high power input. यदि हाम्रो पावर इनपुट बढ्यो भने, यदि हामीले धेरै पावर दियो भने के हुने भयो भन्दा त ल हिजो हामीले कुरो गरेका थियौँ नि, पावर धेरै भयो भने के हुन्छ भनेर भनेको थियौँ भन्दा कसलाई सोधौँ म, ईशालाई सोध्छु नि त. ल पावर, हामीले पावरसँग के को रिलेसनशिप छ, हाम्रो पावरसँग के को रिलेसनशिप छ भनेर भनेको थियौँ. ईशा भन त. सर त्यो के रे लैम्डा इज इक्वल्स टु v क्यूब बाइ टर्बुलेन्स वाला फर्मुलाबाट टर्बुलेन्स वाला फर्मुला हाम्रो चाहिँ कोमोरोकोभ वाला चाहिँ जुन मेट्रिक थियो भनेको एडी को साइज जुन थियो हो, त्यो चाहिँ पावरमा चाहिँ इन्भर्सली प्रोपोर्सनल थियो. त्यति धेरै पावर भयो, त्यति सानसाना एडी बन्दै जान्छन् अनि त्यति मिक्सिङ मजाले हुन्छ भने चाहिँ TM घट्ने भयो. सिमिलर थिङ विथ इम्पेलर डायमिटर. इम्पेलर डायमिटर बढ्यो भने त्यसले चाहिँ के गरेर एकैचोटि धेरै फ्लुइडलाई घुमाउन सक्यो, धेरै एनर्जी दिन सक्यो फ्लुइडमा, अनि हो त्यसले गर्दाखेरि त्यसले पनि मिक्सिङ टाइम घटाउँछ है त. यिनीहरूले मिक्सिङ टाइम घटाउँछ. यदि ट्याङ्क ठुलो भयो, धेरै लिक्विड भयो भने त्यसले चाहिँ मिक्सिङ टाइम बढ्छ. तिमीहरूले बुझेकै हो यस्ता कुराहरू. अब फर रस्टन टर्बाइन्स पर्खै त ल. For Ruston turbines, the constant value can be estimated using the following relationship: Ni into Tm is equal to 1.54 B by. अब यो भनेको हाम्रो general formula हो हैन, general formula. यो भनेको हाम्रो general formula. This formula can be there are certain approximating formulas है त. यो चाहिँ रस्टन टर्बाइन मा चाहिँ कति छ TM भनेर निकाल्नु छ भने एट हाई RE भनेको इन टर्बुलेन्ट कन्डिसन्स इन रस्टन टर्बाइन we have Ni into Tm is equal to 1.54 V by di cube, where Ni is the impeller speed, V is the volume of the liquid, and D is the impeller diameter. है त. यो युज गरेर, यो फर्मुला युज गरेर हामीले निकाल्न सक्छौँ एट हाई RI. अब तर यो अब अहिले एकछिनमा आएर Ni को रिलेसनशिपहरू हामी हेर्छौँ है त. हो त्यतिखेर चाहिँ यो अझै अलिक डिटेलमा तिमीहरूले बुझ्छौ. बेसिकली रस्टन टर्बाइनमा चाहिँ यो फर्मुला, रस्टन टर्बाइन भनेर दिएको छ भने यो फर्मुला हामीले युज गर्न मिल्छ. यसरी टर्बाइन दिएको छैन भने हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ. Power requirement for mixing. Usually, electric power is used to drive impellers in stirred vessels. For a given stirrer speed, the power requirement depends on the resistance offered by the fluid rotation to the impeller. Average power consumption of a unit volume of industrial bioreactor ranges from 10 kilowatt per meter cube for small vessels, approximately circa 0.1 meter cube, to 1 to 2 kilowatt per meter cube for large vessels, circa 100 meter cube, around 100 meter cube को जतिको. अब बेसिकली के छ भन्दाखेरि हाम्रो चाहिँ अब
पावर रिक्वायरमेन्ट र मिक्सिङ हाम्रो मिक्सिङ गर्नको लागि इम्पोर्टेन्ट चिज के छ भन्दा हाम्रो इम्पेलर हो पर्यो हैन इम्पेलरले घुमाउन सक्नु पर्यो अनि हो त्यो इम्पेलरलाई चाहिँ कति पावर दिनुपर्छ भन्ने खालको चाहिँ हाम्रो के हो पावर रिक्वायरमेन्ट हो है त अनि त्यसपछि गिभन स्टिरर स्पिड एउटा सर्टेन स्पिडमा मेन्टेन गर्नको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि पावर चाहिँ किन चाहिन्छ भन्दाखेरि देयर इज सर्टेन रेजिस्टेन्स हाम्रो रेजिस्टेन्स अफर्ड बाई द लिक्विड द फ्लुइड इटसेल्फ है त त्यसले चाहिँ त्यो रेजिस्टेन्सलाई ओभरकम गरेर चाहिँ त्यो कन्स्टेन्ट स्पिड मेन्टेन गर्नुपर्ने हुन्छ हो त्यसको लागि हामीलाई पावर चाहिन्छ अनि हो त्यो एभरेज पावर कन्जम्सन त भइहाल्यो फ्रिक्सन इन द स्टिरर मोटर गियर बक्स एन्ड सिल्स रिड्युस द एनर्जी ट्रान्समिटेड टु द फ्लुइड देयरफोर द इलेक्ट्रिक पावर कन्ज्युम्ड बाई द स्टिरर मोटर इज अलवेज ग्रेटर देन द मिक्सिङ पावर बाई द अमाउन्ट डिपेन्डिङ अन द efficiency of the drive हाम्रो चाहिँ जुन मोटर कतिको इफिसिएन्ट छ त्यसले डिटरमाइन गर्छ हाउ मच एनर्जी इज बिङ ट्रान्समिटेड यदि मोटर इफिसिएन्ट छैन भने इट माइट रिक्वायर अ लट अफ इलेक्ट्रिकल पावर बट अ भेरी स्मल अमाउन्ट अफ इट इज एक्चुअली ट्रान्सफर टु द फ्लुइड अब यसमा चाहिँ अब तीन खालका सिचुएसन छन् है त एउटा के छ भन्दाखेरि अनग्यास न्युटोनियन फ्लुइड छ अनग्यास नन न्युटोनियन फ्लुइड छ र ग्यास न्युटोनियन फ्लुइड छ अब पावर रिक्वायरमेन्ट अब यहाँ हेर त के छ भन्दाखेरि हाम्रो न्युटोनियन फ्लुइड छ नि न्युटोनियन फ्लुइड र नन न्युटोनियन फ्लुइडमा के फरक छ भन्दाखेरि नन न्युटोनियन फ्लुइडको भिस्कोसिटी चाहिँ चेन्ज हुन्छ भिस्कोसिटी हाई हुन्छ पहिलो कुरो त भिस्कोसिटी हाई भयो एन्ड स्टिल द अमाउन्ट अफ सियर फोर्स र सियर जुन स्ट्रेस छ हामीले जति सियर फोर्स अप्लाई गरेको छ त्यो अनुसारले सियर स्ट्रेस चाहिँ बराबर हुँदैन त्यसको चाहिँ भिस्कोसिटी चेन्ज हुन्छ हैन कि त धेरै हुन्छ हामीले युजुअल्ली बायोरिएक्टरमा काम गर्ने खालका फ्लुइडहरुमा के थियो भन्दाखेरि हामीले स्युडो प्लास्टिक खालका फ्लुइडहरुसँग डिल गर्छौं भनेर भनेको थियो कि त हाम्रो अरु ब्रिङह्याम प्लास्टिक र अर्को तेस्रो मैले बिर्सेको थियो नाम मैले तर बेसिकली हाम्रो तीन खालका प्लास्टिक थियो हैन तिनीहरु मध्ये एउटा चाहिँ के थियो भन्दाखेरि स्युडो प्लास्टिकमा के थियो भन्दाखेरि हाम्रो चाहिँ द इनिशियली देयर इज हाई त्यो त्यसको चाहिँ भिस्कोसिटी धेरै हुन्छ यदि भिस्कोसिटी धेरै भयो भने त्यसमा धेरै एनर्जी लाग्ने भयो नि त्यसलाई मुभ गर्नको लागि सिमिलरली अनि हाम्रो ब्रिङह्याम प्लास्टिकमा के थियो भन्दाखेरि इभन दो इट बिहेव्स एज अ न्युटोनियन फ्लुइड आफ्टर अ सर्टेन पिरियड टाइम इनिशियली देयर इज अ ल्याग जुन चाहिँ हाम्रो यील्ड स्ट्रेस दिनु पर्यो जुनले चाहिँ व्हिच मेक्स द फ्लुइड स्टार्ट मुभिङ है त हो ती खालका चीजहरु भए त्यसले गर्दाखेरि पावर रिक्वायरमेन्ट फर न्युटोनियन एन्ड नन न्युटोनियन फ्लुइड इज डिफरेन्ट अब त्यो त एउटा कुरो भयो त्यो बाहेक पनि वी क्यान युज अ स्पार्जर भनेको के थियो भन्दाखेरि हाम्रो बटमबाट ग्यास दिने खालको जुन ग्यास बबल्सहरु प्रोड्युस गर्ने खालको जुन डिभाइस थियो त्यसलाई हामीले स्पार्जर भनेर भनेको थियो नि वी माइट युज अ स्पार्जर युज गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि द बबल्स दैट आर प्रोड्युस्ड बाइ द स्पार्जर अल्सो इट्स इन मिक्सिङ भनेको त्यसलाई चाहिँ यदि हामीले बबलिङ गर्यौं सिस्टममा भने इट क्रिएट्स अनदर काइन्ड अफ फोर्सेस अनदर काइन्ड अफ त्यो बबल शेयर वाला चीजहरु आउँछ अहिले एकछिन हामी हेर्छौं अनि हो तीदेरले गर्दाखेरि मिक्सिङ चाहिँ राम्रोसँगले हुन्छ त्यसैले गर्दाखेरि पावर रिक्वायरमेन्ट कम हुने हुन्छ त्यसले गर्दाखेरि हामीले चाहिँ अब तीन तरिकाको पावर रिक्वायरमेन्ट छ त पहिलो हामी हेर्छौं केमा भन्दाखेरि अनग्यास्ड न्युटोनियन फ्लुइड्समा मिक्सिङ पावर अफ नन एरेटेड फ्लुइड्स डिपेन्ड अन द स्टिरर स्पीड द इम्पेलर डायमिटर एन्ड जियोमेट्री एन्ड द प्रपर्टी अफ द फ्लुइड such as density and viscosity the relationship between these variables is usually expressed in the terms of dimensionless numbers such as impellers Reynolds number and the power number np NP is the power number. NP भन्ने एउटा नयाँ हामीले डिफाइन गरेको छौं त NP is the power number. NP is defined as P divided by rho Ni di to the power 5. Ni भनेको स्टिरर स्पिड, Di भनेको इम्पेलर डायमिटर. Ni अघि हामी हेरेका थियौं. Ni भनेको हाम्रो इम्पेलर स्पिड छ, Di भनेको इम्पेलर डायमिटर भयो. यसबाट हामीले NP क्याल्कुलेट गर्न सक्छौं. युजिङ दिस यसबाट चाहिँ हाम्रो के भयो भन्दाखेरि पावर बेसिकली P is equal to NP into rho into Ni cube into Di5. Di to the power 5. The relationship between Re and Np has been determined experimentally for a range of tank configuration. Once Np is known, the power requirement is calculated as P is equal to Np rho by L. For a given impeller, the general relationship between power number and Reynolds number depends on the flow regime of the tank. अब यहाँ मैले रेनॉल्ड्स नम्बरको कुरो किन ल्याएँ भन्दाखेरि रेनॉल्ड्स नम्बर इज बेसिकली हाम्रो टर्बुलेन्ट हाम्रो ल्यामिनर छ कि टर्बुलेन्ट छ कतिको चाहिँ त्यसले त्यसको चाहिँ त्यसको प्रपर्टी के छ भन्ने खालको कुरोलाई चाहिँ हामीले समराइज गर्ने चीज हो नि त रेनॉल्ड्स नम्बर हैन अनि हो त्यो रेनॉल्ड्स नम्बरमा चाहिँ डिपेन्ड गर्छ एनपी हैन त्यो कुरो भयो अनि बेसिकली हाम्रो के छ भन्दाखेरि एनपी को फर्मुला हाम्रो भनेको यो पी को फर्मुला भनेको यो पी इज डिपेन्डेन्ट अन एनपी यो रो हामीले निकाल्न सक्छौं इम्पेलरको स्टिररको स्पिड निकाल्न सक्छौं इम्पेलरको डायमिटर निकाल्न सक्छौं त्यो सबै हामीले निकाल्न सक्छौं हामीसँग नभएको चीज के छ भन्दाखेरि एनपी छ अनि एनपी चाहिँ कसरी क्याल्कुलेट गर्छौं भन्ने कुरो चाहिँ अहिले एकछिनमा हामीले हेर्छौं है त ल अनि for a given impeller the general relationship between power number and Reynolds number depends on the flow regime of the tank मा चाहिँ कस्तो खालको फ्लो भइरहेको छ there are three flow regimes can be identified एउटा भनेको laminar flow regime अर्को भनेको turbulent flow regime एक सेकेन्ड देऊ ल मेरो एक थोक हेर्नु पर्नेमा
ल अनि हाम्रो के छ भन्दाखेरि तीनटा फ्लो रिजिम छ हैन। एउटा के छ भन्दाखेरि ल्यामिनर फ्लो रिजिममा एनपी र रेनॉल्ड नम्बरको बिचमा कस्तो रिलेसनशिप छ, टर्बुलेन्ट रिजिममा कस्तो छ र त्यो ल्यामिनर र टर्बुलेन्टको बिचमा ट्रान्जिसनमा कस्तो छ भन्ने कुरा आउँछ क्या। अब यहाँ हेर त, यो भनेको हाम्रो यो एनपी भयो हैन, यहाँनिर हाम्रो एनपी भयो, एनपी हाम्रो वाइ एक्सिसमा छ। रेनॉल्ड नम्बर आरई भनेको यो एक्स एक्सिसमा। रेनॉल्ड नम्बर कसरी क्याल्कुलेट गर्ने भनेर हामीले सुरुमा मिक्सिङभन्दा अगाडि जब हामीले फ्लुइडको प्रपर्टीहरूको बारेमा कुरो गरेको त्यतिखेर हामीले स्टर्ड रेनॉल्ड नम्बर कति हुन्छ भनेर क्याल्कुलेट गरेको थियौँ हैन। अनि त्यसमा हामीले के हेरेको थियौँ भन्दाखेरि रेनॉल्ड नम्बर लेस देन 20 हुँदाखेरि चाहिँ हाम्रो के छ, फ्लो ल्यामिनर हुन्छ त्यो केसमा। अनि मोर देन 1000 भयो भने त्यो चाहिँ फ्लो चाहिँ टर्बुलेन्ट हुने हुन्छ भनेको बेसिकली यो रिजनमा, यो तलको लोगारिथमिक स्केलमा छ, लोगारिथमिक स्केलमा भएर अनि यो रिजनमा चाहिँ के छ भन्दाखेरि हाम्रो फ्लो ल्यामिनर भयो, यो रिजनमा हाम्रो 1000 भन्दा माथि यो रिजनमा चाहिँ हाम्रो के भयो, फ्लो टर्बुलेन्ट हुन्छ है त। हाम्रो उसको 2000 2000 4000 त्यस्तै कति हामीले लेखेका थियो, तर बेसिकली यो अराउन्ड 10 देखि 20 को देखि तल हुँदाखेरि ल्यामिनर हुन्छ र 1000 को अराउन्ड द रेन्ज अफ 1000 2000 हो त्यो भन्दा माथि हुँदाखेरि चाहिँ हाम्रो टर्बुलेन्ट हुन्छ भनेर हामीले हेरेका थियौँ। बेसिकली यहाँनिर कतिमा दिएको छ भन्दा 3000 4000 जतिमा देखि माथि चाहिँ एक्ज्याक्टली टर्बुलेन्ट हुन्छ भनेर छ हैन। अनि हो यो हाम्रो बेसिक आइडिया। अनि यसलाई हामीले यदि प्लट गर्यौँ, हाउ डज एनपी डिपेन्ड अन आरईआई भनेर प्लट गर्यौँ भने ल्यामिनर फ्लो हुँदाखेरि के देखियो भन्दाखेरि एनपी इज इन्भर्सली प्रोपोर्सनल टु आरई। जब एनपी बढ्छ, एनपी माथि बढ्यो भने, पावर नम्बर बढ्यो भने आरई चाहिँ घट्छ। एनपी भनेको के हो भन्दाखेरि इज अ डाइमेन्सनलेस क्वान्टिटी है त। एनपी इज द पावर नम्बर, इज अ डाइमेन्सनलेस क्वान्टिटी विच हेल्प्स अस एस्टिमेट द पावर रिक्वायरमेन्ट अफ अ डिभाइस। एनपी भनेको के हो भनेर तिमीलाई कसैले सोध्यो भने द्याट्स बेसिक डेफिनेसन है त। एनपी इज अ डाइमेन्सनलेस क्वान्टिटी विच हेल्प्स अस डिटरमाइन द पावर रिक्वायरमेन्ट अफ अ मिक्सिङ डिभाइस हो त्यो है त। अनि यदि ल्यामिनर फ्लोमा के छ भन्दाखेरि एनपी इज इन्भर्स टु आरईआई। इन ल्यामिनर रिजिम करस्पोन्डिङ टु आरई लेस देन 10 फर मेनी इम्पेलर्स, फर स्टिरर्स विथ भेरी small wall clearance such as the anchor or helical ribbon mixture, laminar flow persists until RE is equal to 100 or greater. अब के छ भन्दाखेरि कुनै डिपेन्डिङ अन द टाइप अफ इम्पेलर यो पनि फरक हुन सक्छ। यदि हाम्रो चाहिँ रस्टन टाइपको इम्पेलर छ भने RE लेस देन 10 भयो। बट इम्पेलर्स हेलिकल टाइपको इम्पेलर हामीले हिजोको स्लाइडमा हेरेका थियौँ होला, लास्ट क्लासमा हेरेका थियौँ होला। हेलिकल टाइपको इम्पेलर भनेको चाहिँ हेलिकल खालको बिचमा त्यसको चाहिँ ब्लेडहरूको अर्गनाइजेसन चाहिँ हेलिकल टाइपको हुन्छ। अनि त्यो त्यसरी घुम्दाखेरि त्यसले चाहिँ थोरै द अमाउन्ट अफ टर्बुलेन्स प्रोड्युस्ड, द अमाउन्ट अफ एनर्जी द्याट इज ट्रान्सफर्ड, द अमाउन्ट अफ ऱ्यान्डमनेस द्याट इज प्रोड्युस्ड बाई हेलिकल इज लो। त्यो हुँदाखेरि चाहिँ आरई 100 हुँदा पनि इट्स ल्यामिनर है त। ल्यामिनर फ्लो पर्सिस्ट अन्टिल आरई इज इक्वल टु 100 or greater. अनि पावर रिक्वायरमेन्ट फर ल्यामिनर फ्लो इज इन्डिपेन्डेन्ट अफ डेन्सिटी अफ द फ्लुइड बट डिरेक्टली प्रोपोर्सनल टु फ्लुइड विस्कोसिटी। अब के छ भन्दाखेरि यो फिगरबाट यो चाहिँ एक्सपेरिमेन्टली डिटरमाइन गर्दाखेरि के देखियो भन्दाखेरि एनपी चाहिँ आरईसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल छ। अनि हाम्रो पी, अब यसमा के छ भन्दाखेरि हाम्रो पी इज इक्वल टु एनपी, यो अघिको फर्मुला थियो, पी इज इक्वल टु एनपी रो एनआई टु द पावर 3 डी टु द पावर 5। अब एनपी इज इक्वल टु के छ भन्दाखेरि यो, अनि आरईको हाम्रो फर्मुला के छ भन्दाखेरि आरई इज इक्वल टु एनआई डिआई रो बाई म्यू। अब यो दुईटा फर्मुलालाई हामीले कम्बाइन गर्यौँ भने के देखिन्छ भन्दाखेरि एनपी इज इक्वल टु के बाई आरई भयो। एउटा लेट्स कन्सिडर के एज अ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट, एनपी इज इक्वल टु के बाई आरई हैन। अनि यहाँनिर चाहिँ एनपीको भ्यालु हाल्यो भने के आउँछ भन्दाखेरि यो यहाँनिर एनआईसँग काटियो, डिआईसँग काटिएर यहाँनिर 3 रह्यो, यसको यहाँनिर 2 रह्यो, रोसँग काटियो, अनि त्यसपछि म्यू माथि गयो। देन द्याट्स व्हाट वी गेट, पी इज इक्वल टु के1 इज द प्रोपोर्सनालिटी कन्स्टेन्ट, म्यू एनआई स्क्वायर डिआई क्यूब। यो भनेको पावर रिक्वायरमेन्ट फर एट अ ल्यामिनर फ्लो रेजिम है त। ल्यामिनर फ्लो रेजिम भयो भने अनि त्यसबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि पावर रिक्वायरमेन्ट ल्यामिनर फ्लो इज इन्डिपेन्डेन्ट अफ द डेन्सिटी अफ द फ्लुइड, किनकि हामीसँग यहाँनिर रो छैन कतै पनि, बट इज डिरेक्टली प्रोपोर्सनल टु फ्लुइड विस्कोसिटी। यो कुरो बुझ्दैछौ? यहाँनिर तिमीहरू कन्फ्युजिङ खालको चिज छ, एकछिन यसो रोक अनि त्यसपछि मलाई सोधेर यो बुझेनौ भने अगाडिको चिज बुझ्न गाह्रो हुन्छ है। यहाँ हामीले मैले के भन्दैछु भन्ने कुरो बुझेनौ भने अगाडिको चिज बुझ्दैनौ, यहाँबाट कम्प्लिकेटेड हुँदै जान्छ है चिजहरू। केही क्वेसन छ भने यहाँनिर मलाई सोध अहिले, म 2 मिनट तिमीहरूलाई टाइम दिन्छु। यो फिगर हेर कसरी आयो, के गर्दैछौँ हामीले, कहाँबाट यो ठाउँसम्म पुग्यौँ, पावर रिक्वायरमेन्ट के हो, एनपी के हो, ती सबै कुनैमा पनि कन्फ्युजन भयो भने मलाई भन्नु। रिपिट गर्नु भन्छ भने दुईटा अगाडिको स्लाइडदेखि बरु म रिपिट गरौँला, तर बुझ्दैछौ भने चाहिँ बुझ्दैछौ भनेर भन। ल 2 मिनट मैले तिमीहरूलाई ब्रेक दिएँ यो बुझ्नलाई। सर रिपिट गरिदिनु न एकचोटि। रिपिट गरिदिनु। ल हाम्रो बेसिकली के छ भन्दाखेरि मिक्सिङ टाइमसम्म त बुझ्यौ नि हैन तिमीहरूले?
मिक्सिङ टाइम त बुझेको थियो हैन मिक्सिङ टाइम भनेको कति टाइम लाग्छ त्यो मिक्स हुनलाई वी हेभ सर्टेन फर्मुलाज फर क्याल्कुलेटिङ इट त्यो भयो हैन अनि यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो पावर भन्ने कुरो छ हाम्रो जति पावर हामीले दियौं हो त्यसमा चाहिँ मिक्सिङ टाइम डिपेन्डेन्ट छ भनेर भन्यो हैन अनि यसपछि अब हामी पावर रिक्वायरमेन्टको कुरो गर्यौं पावर रिक्वायरमेन्ट चाहिँ के छ भन्दाखेरि अलग-अलग टाइपको फ्लुइडमा अलग-अलग टाइपको पावर रिक्वायरमेन्ट छ है त हामीले सुरुमा के हेर्यौं भन्दाखेरि अनग्यास न्युटोनियन फ्लुइडको चाहिँ पावर रिक्वायरमेन्ट हेर्यौं अनग्यास न्युटोनियन फ्लुइडको पावर रिक्वायरमेन्ट हामीले पावर रिक्वायरमेन्ट बेसिकली के छ भन्दाखेरि पावर रिक्वायरमेन्ट डिफाइन गर्दाखेरि वी डिफाइन दिस न्यू डाइमेन्सनलेस नम्बर कल्ड पावर नम्बर एनपी जसरी हाम्रो रेनॉल्ड्स नम्बर थियो रेनॉल्ड्स नम्बर इज दिस क्वान्टिटी which helped us understand the viscosity है त हाम्रो viscosity अन्डरस्ट्यान्ड गर्नको लागि सबै थोकलाई चाहिँ कम्बाइन गरेर हाम्रो फ्लुइडको बिहेभियर कस्तो हुन्छ भनेर डिफाइन गर्नलाई एउटा सिंगल नम्बरले हामीले डिफाइन गर्न खोजेका थियौं त्यो हाम्रो रेनॉल्ड्स नम्बर थियो त्यस्तै हामीले एउटा नयाँ नम्बर डिफाइन गर्यौं दैट्स अ पावर नम्बर इज दिस डाइमेन्सनलेस क्वान्टिटी which will help us understand the power requirement of a device है त त्यो भयो अनि हामीले के हेर्यौं भन्दाखेरि हामीले सुरुमा अनग्यास न्युटोनियन फ्लुइडमा के हेर्यौं भन्दाखेरि अनग्यास न्युटोनियन फ्लुइडमा चाहिँ डिपेन्डिङ अन द टाइप अफ फ्लो दैट्स ह्यापनिङ इन द डिभाइस हाम्रो चाहिँ के हुन सक्छ भन्दाखेरि देयर माइट बी ल्यामिनर फ्लो विदिन द बकेट विदिन द फर्मेन्टर बकेट हैन विदिन द फर्मेन्टर विदिन द बायोरिएक्टर त्यहाँ ल्यामिनर फ्लो हुन सक्छ टर्बुलेन्ट फ्लो हुन सक्छ कि त मिडलमा हुन सक्छ है त मिडल रेनॉल्ड नम्बर चाहिँ ट्रान्जिसन फेज रेनॉल्ड नम्बर भएको चाहिँ मिडलमा हुन सक्छ यहाँसम्म त बुझ्यो नि यहाँसम्म केही कन्फ्युजन छैन नि के बुझेन यहाँसम्म भन त ल मैले अहिले भनेको सम्म एनपी भन्ने कन्सेप्ट बुझ्यो पावर भन्ने कन्सेप्ट बुझ्यो र अनग्यास न्युटोनियन फ्लुइड ल्यामिनर रेजिम भन्ने कन्सेप्ट बुझ्यो नि यिनीहरु त बुझेको सर त लास्टमा यो फर्मुलाहरु यताउता अब हामीले के गर्यौं भन्दाखेरि अब हामीले यो फर्मुलाहरु कम्बाइन गर्यौं र रेनॉल्ड्स नम्बर चाहिँ अब हामीले के गर्यौं भन्दाखेरि एनपी यहाँनिर यो हाम्रो एक्सपेरिमेन्टबाट के थाहा भयो भन्दाखेरि एनपी इज इन्भर्सली प्रोपोर्सनल टु आरईआई विथ सर्टेन प्रोपोर्सनालिटी कन्स्ट्यान्ट अब हाम्रो के छ भन्दाखेरि तिमीहरु एकताल गरिएर यो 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 दुईटा फर्मुला कम्बाइन गर न एनपी इज इक्वल टु के बाइ आरईआई भयो हैन अनि p इज इक्वल टु np रो ni क्यूब d टु द पावर di टु द पावर 5 भयो अनि यो दुईटा फर्मुला कम्बाइन गर्दा np इज इक्वल टु k1 डिवाइडेड बाइ rei भयो अनि त्यसलाई कम्बाइन दिस टु फर्मुलास यहाँ rei को यो भ्यालु आला अनि p मा np को ठाउँमा rei यो गरेर त यु विल गेट दिस पर्टिकुलर फर्मुला बुझ्यो यो फर्मुला कसरी आएको रहेछ भनेर बुझ्यो नि हैन अनि हो यसले चाहिँ के भन्छ भन्दाखेरि व्हाट दिस फर्मुला बेसिकली टेल्स अस इज दैट एट लो रेनॉल्ड्स नम्बर दैट इज व्हेन द फ्लो इज लैमिनर power requirement depends on the fluid viscosity rather than on the density हाम्रो फ्लुइड को डेन्सिटी मा डिपेन्ड गर्दा viscosity मा मात्रै डिपेन्ड गर्छ भनेर एउटा चाहिँ हाम्रो कन्क्लुजन हो यसबाट this is important when you are designing a bioreactor डिजाइन गर्दाखेरि हामीले चाहिँ केमा ध्यान दिनुपर्छ भन्दाखेरि if it's a low Reynolds number वाला system where the fluid has a laminar flow अनि त्यो केसमा चाहिँ हामीले viscosity मा ध्यान दिनुपर्ने हुन्छ यदि फ्लुइड को viscosity बढ्यो भने it leads to higher power consumption rather than density है त अब सेकेन्ड वाला हाम्रो चाहिँ अनग्यास्ड अब यो माथिपट्टिको टर्बुलेन्ट वाला रिजिममा हेरौँ है त ल हामीले अघि ल्यामिनर वाला हेर्यौं अब यसमा चाहिँ टर्बुलेन्ट वालामा हेरौँ न त यो रिजनमा हेरौँ यो रिजनमा के हुन्छ भन्दाखेरि पावर इज इन्डिपेन्डेन्ट अफ रेनॉल्ड्स नम्बर इन टर्बुलेन्ट फ्लोमा के देखियो भन्दाखेरि एनपी को चेन्ज देयर इज इभन दो देयर इज चेन्ज इन आरईआई यहाँ हेर सबै लाइन चाहिँ स्ट्रेट छ भनेपछि के छ भन्दाखेरि एनपी इज इन्डिपेन्डेन्ट अफ आरईआई हाम्रो पावर रिक्वायरमेन्ट डजन्ट डिपेन्ड अन रेनॉल्ड्स नम्बर है त यो बुझ्यो नि यो कुरो यहाँ तीनटै लाइन स्ट्रेट भएकोले यो ग्राफमा तीनटै लाइन स्ट्रेट भएकोले गर्दाखेरि के छ भन्दाखेरि हाम्रो पावर रिक्वायरमेन्ट इज इन्डिपेन्डेन्ट अफ रेनॉल्ड्स नम्बर वेयर p इज इक्वल टु np dash रो ni d5 वेयर np dash इज अ कन्स्टेन्ट भ्यालु फर द पावर नम्बर इन द टर्बुलेन्ट रेजिम अब यहाँ आइसकेपछि np जुन छ np बिकम्स np dash इज अ कन्स्टेन्ट भ्यालु है त यो जतिसुकै फ्लुइडको हामीले प्रपर्टी चेन्ज गरे तापनि np को भ्यालु चेन्ज हुँदैन त्यसले गर्दाखेरि हाम्रो p मा चाहिँ वी डु नट get this kind of formula for p हामीले यस्तो खालको फर्मुला चाहिँ जुन यहाँ जुन देखाएको थियो हामीले रेनॉल्ड्स नम्बरलाई चाहिँ यहाँ हालेर जुन निकालेको छ त्यो खालको फर्मुला भेट्दैन np dash for turbines is significantly higher than for most other impellers अब डिपेन्डिङ अन द टाइप अफ इम्पेलर अब एक्सपेरिमेन्टली डिटरमाइन गर्ने चीज हो np
indicating that turbines transmit more power to the fluid than other designs. A power requirement for turbulent flow is independent of the viscosity of the fluid but proportional to full fluid density. अब यो केसमा चाहिँ के भयो भन्दाखेरि यो इक्वेसन हेर्यो भने P is directly proportional to rho है त फ्लुइड डेन्सिटीमा डिपेन्ड गर्छ. इट इज इन्डिपेन्डेन्ट अफ विस्कोसिटी. जस्तै यहाँनिर चाहिँ इज डिरेक्टली डिपेन्डेन्ट अन विस्कोसिटी. हाम्रो म्यू भनेको जुन विस्कोसिटी थियो, पावर इज डिरेक्टली डिपेन्डेन्ट अन विस्कोसिटी थियो ल्यामिनर रेजिममा. टर्बुलेन्ट रेजिममा हुँदाखेरि के भयो भन्दाखेरि पावर इज डिरेक्टली डिपेन्डेन्ट अन द डेन्सिटी रादर देन द विस्कोसिटी. The turbulent regime is fully developed at RE greater than 1000 or 10 to the power 4 or 10,000 for most small impellers in baffled vessels. Without baffles, turbulent is not fully developed at RE greater than 10 to the power 5. अब यो 10 to the power 5 यदि हाम्रो चाहिँ baffles भएको खालको सिस्टम छ भने 10 to the power 3 यो देखि माथि नै turbulent flow हुन्छ हैन. RE त्यो भन्दा माथि नै अनि यहाँनिर देखि नै स्ट्रेट लाइन बन्न थाल्छ. अनि यो ठाउँदेखि चाहिँ एक्चुअल स्ट्रेट लाइन छ. अनि यो त्यो चाहिँ बेसिक आइडिया हो. यो बुझ्यो नि हैन. अनग्यास न्युटोनियन फ्लुइडमा के छ भन्दाखेरि हाम्रो पावर नम्बर NP इज इन्डिपेन्डेन्ट अफ रेनॉल्ड्स नम्बर हो. त्यसले गर्दाखेरि चाहिँ वी हैव टु एस्टिमेट NP युजिङ एक्सपेरिमेन्टल मेथड्स. Between laminar and turbulent flow lies the transition regime. अब तेस्रो वाला transition regime मा हेर्यौं है त. Both density and viscosity affect power requirement in this regime. There is usually a gradual transition from laminar to fully developed turbulent flow in stirred tank. The flow pattern and Reynolds number range transition range depends on the system geometry. अब त्यो भयो. यसमा चाहिँ के छ भन्दाखेरि दुईटा डेन्सिटी र विस्कोसिटीमा भर पर्छ. यसको हामीसँग स्पेसिफिक फर्मुला छैन है त. यसको हामीसँग ट्रान्जिसन रेजिममा इट्स अ केओटिक वाला रेजिम. हामीसँग दुईटैमा डिपेन्ड गर्छ. त्यो जुन चाहिँ हाम्रो यहाँनिरको जुन स्ट्रेट लाइन थियो वेयर RE वाज इन्भर्सली प्रोपोर्सनल टु NP, यो जुन स्ट्रेट लाइन वाला रेजिम छ, this gets lost in the transition regime. एक सेकेन्ड देऊ है त मलाई ल. अनि यो लोअर रेनॉल्ड नम्बरमा के भयो भन्दाखेरि NP इज इन्भर्सली प्रोपोर्सनल टु REI. वी हैव स्ट्रेट लाइन्स. अब ट्रान्जिसनमा के छ भन्दाखेरि इट्स नाइदर लाइक टर्बुलेन्ट जुनमा चाहिँ REI इज NP इज इन्डिपेन्डेन्ट अफ REI और इट्स नट इभन लाइक ल्यामिनर रेजिम. त्यसैले गर्दा यसको चाहिँ हामीसँग एक्चुअल इक्वेसनहरु छैन. यो केसमा चाहिँ हाम्रो बेसिक आइडिया के छ भन्दाखेरि द NP द पावर नम्बर इज डिपेन्डेन्ट अन बोथ द पावर रिक्वायरमेन्ट इज डिपेन्डेन्ट बोथ अन डेन्सिटी एन्ड viscosity of the liquid है त. यतापट्टि विस्कोसिटीमा मात्रै भर परेको थियो, यतापट्टि डेन्सिटीमा मात्रै भर परेको थियो. यहाँनिर चाहिँ आएर विस्कोसिटी डेन्सिटी दुईटैमा भर पर्छ. देयर इज अ ग्रेजुअल ट्रान्जिसन फ्रम लैमिनर टु फुल्ली डेभलप्ड टर्बुलेन्ट फ्लो इन द स्ट्रेट टैंक्स. द फ्लो पैटर्न एन्ड रेनॉल्ड नम्बर रेंज फर ट्रान्जिसन डिपेन्ड्स अन द सिस्टम जियोमेट्री. अब सिस्टम कस्तो खालको छ, ठुल्ठुला खालका ब्याफल युज गरेको छ भने देयर माइट बी अ फास्ट ट्रान्जिसन. यदि सानसाना खालका ब्याफल छ, हाम्रो हेलिकल खालको चाहिँ टर्बाइन छ, हो त्यो खालको चीजहरु छ भने डिपेन्डिङ अन सिस्टम जियोमेट्री यसको ट्रान्जिसन कतापट्टि हुन्छ भन्ने कुरो चाहिँ डिटर्मिनेन्ट छैन है त. अब के छ भन्दाखेरि पावर रिक्वायरमेन्ट फर मिक्सिङ. अब अनग्यास्ड, अब यहाँनिर चाहिँ हाम्रो अनग्यास्ड नन न्युटोनियन फ्लुइड थियो है त. अब यसमा अलिकति अझै बाँकी छ अनग्यास्ड न्युटोनियन फ्लुइडमा. द अबभ इक्वेसन एक्सप्रेस स्ट्रङ इन्डिपेन्डेन्स अफ पावर कन्जम्पसन अन स्टिरर डायमिटर. अब यो दुईटै इक्वेसन हाम्रो के छ भन्दाखेरि यो माथिको इक्वेसन भनेको हाम्रो ल्यामिनर फ्लो रेजिम वाला हो वेयर पावर इज डाइरेक्टली प्रोपोर्सनल टु विस्कोसिटी. र यो भनेको हाम्रो के भयो टर्बुलेन्ट रेजिम वाला इक्वेसन भयो वेयर पावर इज डाइरेक्टली डिपेन्डेन्ट अन द डेन्सिटी अफ द लिक्विड है त. पावर इज डिपेन्डेन्ट अन डेन्सिटी, पावर इज डिपेन्डेन्ट अन विस्कोसिटी वाला चाहिँ. यो दुईटैले के भन्छ भन्दाखेरि देयर इज यी दुईटा बाहेक अरु केमा डिपेन्ड गर्छ भन्दाखेरि द इक्वेसन एक्सप्रेसेस स्ट्रङ डिपेन्डेन्स अफ पावर कन्जम्पसन अन स्टिरर डायमिटर. DI जुन स्टिरर डायमिटर छ र स्टिरर स्पिडमा भर पर्छ. स्टिरर डायमिटरमा धेरै भर पर्छ किनकि स्टिरर डायमिटर टु द पावर 3 छ र टु अ लेसर एक्सटेन्ट अन स्टिरर स्पिड चाहिँ लेसर एक्सटेन्टमा टु द पावर 2 मात्रै छ. अनि यसमा चाहिँ डिपेन्ड गर्छ. दिस इज मोर ट्रु इन केस अफ टर्बुलेन्ट रेजिम. टर्बुलेन्ट रेजिममा के छ DI टु द पावर 5 र NI टु द पावर 3 छ. त्यसले गर्दाखेरि स्मल चेन्जेस इन इम्पेलर साइज यो सिन्स पावर इज डिपेन्डेन्ट अन इम्पेलर साइज, इम्पेलर डायमिटर, स्मल चेन्जेस इन द इम्पेलर साइज have large effect on power requirement as would be expected from dependency on impeller diameter raised
into the third or fifth power. अब अलिकति डायमिटर चेन्ज गर्ने बित्तिकै हाम्रो पावर रिक्वायरमेन्ट चाहिँ बढ्छ। अब यो कतिखेर इम्पोर्टेन्ट हुन्छ भने अहिले एकछिनमा तिमीहरूको कुरो आउँछ कि हामीले चाहिँ जब चाहिँ स्केल अप खालका कुरोहरू गर्छौँ, स्केल अप कुरो गर्दाखेरि हाम्रो टिएमलाई कन्स्ट्यान्ट राख्नुपर्ने हुन्छ, अनि टिएमलाई कन्स्ट्यान्ट राख्दाखेरि हाम्रो पावर कति चेन्ज हुन्छ भन्ने खालका क्वेसनहरू आउँछ नि त अहिले एकछिनमा। अनि हो त्यतिखेर चाहिँ यो सबै त्यो ठाउँमा गएर जोडिन्छ। अहिलेसम्म तिमीले बुझ्ने कुरो के छ भन्दाखेरि बेसिकली स्मल चेन्ज इन द इम्पेलर डायमिटर or steering speed has large effect on power requirement. This is especially true in case of turbulent regime where the diameter is raised to a third or to the fifth power. Diameter is raised to the fifth power. In turbulent regime, 10% increase in impeller diameter increases the power requirement more than 60%, and 10% increase in steering speed raises the power requirement by over 30%. The power required for steering also depends on the geometry and the of the impeller and the configuration of the tank. Impeller geometry and configuration of the tank मा पनि भर पर्छ। तर बेसिक हाम्रो आइडिया चाहिँ के छ भन्दाखेरि यी कुराहरूले इम्पेलर एन्ड कन्फिगरेसन अफ ट्याङ्कले गएर हाम्रो K1 र NP लाई इफेक्ट गर्ने पावर नम्बर र यो प्रोपोर्सनालिटी कन्स्टेन्ट पावर नम्बरको प्रोपोर्सनालिटी कन्स्टेन्ट थियो त्यसलाई इफेक्ट गर्ने भयो अरू फ्याक्टरले हैन। तर गिवन अल अदर फ्याक्टर्स आर कन्स्टेन्ट, हाम्रो सेप चाहिँ कन्स्टेन्ट छ भने देयर इज इभन इफ देयर इज अ स्लाइट चेन्ज इन इम्पेलर डायमिटर अफ द स्टिरिङ स्पिड द चेन्ज इन पावर इज इनर्मस। यो बुझ्यौ नि हैन? यहाँसम्म केही कन्फ्युजन छ? छैन सर। ल छैन। अब अनग्यास्ड न्यूटोनियन नन न्यूटोनियन फ्लुइडमा जाउँ है त। एस्टिमेसन अफ पावर रिक्वायरमेंट फर नन न्यूटोनियन फ्लुइड्स इज मोर डिफिकल्ट। इट मे बी इम्पोसिबल विथ हाई विस्कस फ्लुइड टू अचिभ फुल्ली डेभलप्ड टर्बुलेन्स, सो एनपी इज अलवेज डिपेन्डेन्ट अन आरईआई। के छ भन्दाखेरि नन न्यूटोनियन फ्लुइडमा नन न्यूटोनियन फ्लुइडमा के हुन्छ भन्दाखेरि हाम्रो देयर इज भेरी हाई विस्कोसिटी है त। हाई विस्कोसिटी भइसकेपछि आरईआई के हुने भयो? घट्ने भयो है त। आरईआई इज इन्भर्सली प्रोपोर्सनल टु विस्कोसिटी छ नि त हाम्रो। अनि आरईआई घट्ने भयो। आरईआई घट्ने भएकोले गर्दाखेरि चाहिँ इभन एट फर भेरी हाइली विस्कस फ्लुइड्स चाहिँ वी माइट नट अचिभ टर्बुलेन्स, प्रपर टर्बुलेन्स। त्यसैले गर्दाखेरि यदि हामीले टर्बुलेन्स प्रपरली अचिभ गरेनौँ भने एनपी विल अलवेज बी डिपेन्डेन्ट अन आरईआई। यदि टर्बुलेन्स छ भने मात्रै पो त एनपी इज इन्डिपेन्डेन्ट अफ आरईआई थियो नि त। अघि हामीले यो उसमा के थियो भन्दाखेरि अन्ली इन टर्बुलेन्ट रेजिममा मात्रै चाहिँ एनपी इज इन्डिपेन्डेन्ट अफ आरईआई थियो। यदि हाम्रो कम्प्लिट टर्बुलेन्स पाउँदै पाएनौँ भने एनपी विल अलवेज डिपेन्ड अन आरईआई। इन एडिसन बिकज द विस्कोसिटी अफ नन न्यूटोनियन फ्लुइड्स भेरिज विथ सियर कन्डिसन्स, हाम्रो सियर स्ट्रेसमा भर पर्ने हामीले कति सियर दिइरहेको छौँ। हाम्रो के थियो भन्दाखेरि नन न्यूटोनियन प्लास्टिकवाला के थियो भन्दाखेरि यतापट्टि हामीले गामा ड्यास र यतापट्टि हाम्रो सियर स्ट्रेस र म्यु ए यतापट्टि गर्दाखेरि हाम्रो के थियो भन्दाखेरि यो चाहिँ यस्तो खालको थियो नि। यो फिगर तिमीलाई याद छ? हाम्रो रियोलोजिकल प्रपर्टी हेर्दाखेरि के थियो भन्दाखेरि हाम्रो चाहिँ कुनै पनि ठाउँमा विस्कोसिटी चाहिँ इज डिपेन्डेन्ट अन चाहिँ हाम्रो सियर स्ट्रेस कति दिएको छ हो त्यसमा भर पर्छ। सुरुमा भनेको विस्कोसिटी छिटै बढ्छ अनि त्यसपछि चाहिँ अनि बिस्तारै बढ्ने हुन्छ। अनि यो खालको हामीले दिएको थियौँ। त्यसले गर्दाखेरि इन एडिसन बिकज विस्कोसिटी अफ नन न्यूटोनियन फ्लुइड भेरिज विथ सियर कन्डिसन्स द इम्पेलर्स रेनॉल्ड नम्बर युज टु कोरिलेट पावर रिक्वायरमेन्ट मस्ट बी रिडिफाइन्ड है त। हाम्रो इम्पेलर आरईआई चाहिँ रिडिफाइन गर्नुपर्ने हुन्छ यो केसमा, किनकि आरईआई इज डिपेन्डेन्ट अन गामा ड्यास। यो गामा डट जुन थियो हाम्रो सियर स्ट्रेस थियो हो त्यसमा डिपेन्ड गर्थ्यो। सम पावर कोरिलेसन्स ह्याभ बिन डेभलप युजिङ इम्पेलर्स रेनॉल्ड नम्बर बेस्ड अन अपेरेन्ट विस्कोसिटी म्यु ए। अब के छ भन्दाखेरि हाम्रो आरईआई इज इक्वल टु एनआई डिआई रो बाई म्यु ए भयो। अनि म्यु ए भनेको के इन्टु गामा n-1 थियो नि त हाम्रो। यो कुरो हाम्रो चाहिँ पावर ल फ्लुइडबाट हामीले नन न्यूटोनियन फ्लुइड स्युडोप्लास्टिक हेर्दाखेरि हामीले के देखाएको थियौँ? के र n-1 थियो। तिमीहरूले त्यो फर्केर गएर हेर्दाखेरि हुन्छ त्यसमा गामा इज इक्वल टु के एनआई थियो। अनि त्यो त्यसबाट हामीले निकालेका थियौँ है त। अहिले अब त्यसको डेरिभेसनमा म जान्न। बेसिकली दिस इज वाट वी गट फर आरईआई इन केस अफ नन न्यूटोनियन फ्लुइड। अनि अ प्रब्लम विथ एप्लिकेसन अफ एबोभ इक्वेसन इज द भ्याल्यु अफ गामा ड्यास। हाम्रो गामा ड्यासको चाहिँ इभ्यालुएसन कसरी गर्ने भनेर फर स्टर्ड ट्याङ्क द एप्रोक्सिमेट रिलेसनसिप अफ स्युडोप्लास्टिक फ्लुइड इज अफन युज। यो भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो स्युडोप्लास्टिक इन स्टर्ड ट्याङ्क दिस इज एन एप्रोक्सिमेट एस्टिमेसन अफ गामा ड्यास।
है त दिस इज अ न्यू इक्वेसन दिस इज एन एप्रोक्सिमेट एस्टिमेसन अफ गामा ड्यास हाम्रो शियर स्ट्रेस इज अब यो कसरी आयो भन्दाखेरि शियर स्ट्रेस इज डिरेक्टली प्रोपोर्सनल टु स्टिरर स्पिड जति हामीले एनआई भनेको के थियो भन्दाखेरि स्टिररको स्पिड थियो नि त जति स्पिड हामीले घुमायो त्यति धेरै शियर स्ट्रेस हुने भयो नि त हैन अनि गामा ड्यास इज डिरेक्टली प्रोपोर्सनल टु एनआई अनि गामा ड्यास इज इक्वल टु सम प्रोपोर्सनली कन्स्टेन्ट के एनआई भयो यो बुझ्यौ नि यो बेसिक इक्वेसन हाम्रो चाहिँ यो भनेको हाम्रो बेसिक अन्डरस्ट्यान्डिङमा आएको वेयर के इज अ कन्स्टेन्ट विथ म्याग्निट्युड डिपेन्डेन्ट अन द ज्योमेट्री अफ द इम्पेलर फर टर्बाइन इम्पेलर्स के इज अबाउट 10 पुटिङ द भ्यालु अफ गामा ड्यास gamma dot in the above equation we get REI is equal to यो थियो हाम्रो original equation त्यसमा हामीले gamma dot को value हाल्यौं k into ni this is the final equation that we get for REI in case of ungas non-Newtonian REI of a stirred tank in ungas non-Newtonian fluid है त हाम्रो ट्याङ्कमा चाहिँ घुमाइरहेको छौं हो त्यसमा चाहिँ इम्पेलर डायमिटर भयो यो हाम्रो चाहिँ स्टिरर डायमिटर भयो स्टिरर स्पिड भयो अनि हो त्यसमा चाहिँ भर पर्छ बुझ्दैछौ यहाँसम्म केही कन्फ्युजन छ भन्त इक्वेसनहरु छन् इक्वेसनहरु तिमीहरुले पढ्नु पर्ने हो कन्फ्युजिङ खालका छन् तर बेसिक कन्सेप्ट त बुझ्दैछौ नि मैले पढाउँदाखेरि अलि छिटो बोले कि केही भयो कि त्यस्तो खालको समस्या भयो छ भने भन है मलाई देवका बुझिदैछ सर बुझिन त बुझिदैछ तर हजुरको भोइस यति छिटो जाँदो रहेछ ए ल अलि बिस्तारै गरौँ न अनि छिटो गयो भने भन्नुपर्छ के तिमीहरुले मलाई बेला बेला त छिटो जान्छ नि त फ्लोमा मजाले गइराख्नु भएको हुन्छ अहिले डिस्टर्ब गर्ने मलाई लाग्दैन ए ल हैन ठिकै छ त्यो भन्दाखेरि हुन्छ के त्यसरी अनि त्यो म बिस्तारै गरेर गरिहाल्छु नि ल बेसिकली हाम्रो के छ भन्दाखेरि हाम्रो आरईआई को बेसिक फर्मुला रेनॉल्ड नंबर को बेसिक फर्मुला रेनॉल्ड नंबर अफ एन इम्पेलर को बेसिक फर्मुला यो भयो हैन अनि यसमा चाहिँ हामीले म्यू ए को भ्यालु चाहिँ हामीले हाम्रो नन न्यूटोनियन फ्लुइड को स्युडोप्लास्टिक को लागि के हुन्छ भनेर हामीले रिप्लेस गर्यौं अनि त्यसमा चाहिँ हामीले के गर्यौं भन्दाखेरि अब गामा ड्याश भनेको यो दिस इज अ क्वान्टिटी दैट इज डिफिकल्ट फर अस टु एस्टिमेट है त हामीले सजिलै एस्टिमेट गर्न सक्दैनौं त्यसले गर्दा हामीले के गर्यौं भन्दाखेरि गामा ड्याशलाई चाहिँ हामीले वी रिप्लेस्ड इट with impeller को स्पीड में यूज गरेर चाहिँ हामीले यसलाई रिप्लेस गर्दाखेरि दिस इज द फाइनल इक्वेसन फर REI दैट वी गेट फर अनग्यास नन न्यूटोनियन फ्लुइड को रेनॉल्ड नंबर को चाहिँ डिपेंड्स अन द इम्पेलर स्पीड डिपेंड्स अन द इम्पेलर डायमिटर डिपेंड्स अन द प्रोपोर्सनालिटी कन्स्टेन्ट हाम्रो जुन के थियो यो के प्रोपोर्सनालिटी कन्स्टेन्ट हाम्रो यो चाहिँ नन न्यूटोनियन फ्लुइड को कन्स्टेन्ट भयो के अनि त्यसै नन न्यूटोनियन फ्लुइड बाट आएको एन र के चाहिँ हाम्रो त्यसबाट आउँछ अनि यो दिस के इज समथिङ दैट इज एक्सपेरिमेन्टली डिटरमाइन्ड अलग अलग इम्पेलर को अलग अलग हुन्छ है त फर एक्जाम्पल हाम्रो चाहिँ फर टर्बाइन इम्पेलर्स यो के को भ्यालु चाहिँ अराउन्ड 10 हुँदो रहेछ है त अनि यसरी चाहिँ हामीले निकाल्न मिल्छ अब युजिङ दिस what we can do is we can now plot NP versus REI है त NP versus REI लाई प्लट गर्दाखेरि if we plot between Newtonian and non-Newtonian fluid अब इधरको चाहिँ both Newtonian and non-Newtonian fluid को चाहिँ NP र REI को relationship behave similarly है त in high turbulent वाला regime they both become independent and NP becomes independent of REI at low turbulent regime. In case of laminar regime, NP is directly inversely proportional to REI. Right? The Reynolds number, power number is inversely proportional to Reynolds number. हजुर एकैछिन है हामीले अघि नै हेरे भन्दा अगाडिको स्लाइडमा गामा इज इक्वल्स टु केएनआई भनेको थियो हैन हजुर हजुर हाम्रो एनआई भनेको के रे स्टिरर स्पिड हो र यो गामा भनेको चाहिँ के गामा भनेको शियर स्ट्रेस थियो हाम्रो यो चाहिँ कहाँबाट आयो भन्दाखेरि नन न्यूटोनियन फ्लुइडबाट आएको थियो नि त यहाँनिर हेर है त हाम्रो REI को हाम्रो बेसिक फर्मुला के छ भन्दाखेरि REI इज इक्वल टु NI DI रो बाइ म्यू भनेर चाहिँ हाम्रो इम्पेलर रेनॉल्ड नम्बर यसरी एस्टिमेट गर्न मिल्छ भनेर हामीले फ्लुइडको बारेमा कुरो गर्दाखेरि कुरो गरेका थियौं है त त्यो कुरो गरेका थियौं अनि त्यसपछि हाम्रो अर्को कुरो के गरेका थियौं भन्दाखेरि फर अ नन न्यूटोनियन फ्लुइड द अपरेन्ट विस्कोसिटी म्यू ए इज इक्वल टु के गामा डट टु द पावर n-1 हुन्छ है हाम्रो म्यू ए चाहिँ यो हुन्छ है हाम्रो नन न्यूटोनियन फ्लुइडमा भनेर हामीले क्याल्कुलेट हेरेका थियौं है त अगाडि यो क्लास है त त्यो अगाडि हामीले डिस्कस गरिसकेका कुरो अनि हो त्यसलाई चाहिँ हामीले म्यू ए को ठाउँमा चाहिँ यो हाल्दाखेरि दिस इज व्हाट वी गेट REI इज इक्वल टु NI DI स्क्वायर रो बाइ के गामा डट n-1
है त यो के र एन को एक्चुअल मिनिङ अहिले बिर्सेँ मैले तिमीहरूले त्यो अघिल्लो स्लाइडमा गएर हेऱ्यौ भने बुझिहाल्छौ हामीले डिटेलमा यो कुरो डिस्कस गरेका थियौँ कसरी चाहिँ केमा डिपेन्ड गर्छ कसरी चाहिँ एनमा डिपेन्ड गर्छ नन न्युट्रिनियन फ्लुइडको बिहेभियर यदि के को भ्यालु 1 भयो एन को भ्यालु 1 भयो भने के हुन्छ भन्ने खालका कुराहरू सबै हामीले हेरेका थियौँ एन को भ्यालु 1 भयो भने म्यु इज इक्वल टु के भनेर के म्यु चाहिँ कन्स्ट्यान्ट छ द्याट इज अ न्युटोनियन फ्लुइड एनको भ्यालु बढ्यो भने इट बिकम्स नन न्युटोनियन अनि एनको भ्यालु चाहिँ यदि हाम्रो चाहिँ एनको भ्यालु हेज टु बी सर्टेन भ्यालु भनेर हामीले हेरेका थियौँ है त न्युटोनियन नन न्युटोनियन फ्लुइडको बिहेभियर चाहिँ यसमा डिपेन्ड गर्छ भनेर ती कुराहरू हामीले हेरेका थियौँ अनि हो त्यो कुरोलाई चाहिँ हामीले यहाँनिर अब वी गेट दिस न्यू रिलेसनसिप है त दिस इज एन एप्रोक्सिमेट रिलेसनसिप हामीले सुरुमा तिमीलाई याद छ हामीले फर्स्ट सेकेन्ड क्लासमा कुरो गर्दाखेरि देयर आर टु डिफ्रेन्ट काइन्ड्स अफ इक्वेसन एक खालको इक्वेसन जुन छ त्यो चाहिँ हाम्रो थ्योरेटिकल अन्डरस्ट्यान्डिङबाट आएको खालको इक्वेसनहरू हो सेकेन्ड खालको इक्वेसन के छ भन्दाखेरि हाम्रो चाहिँ प्र्याक्टिकल अन्डरस्ट्यान्डिङ इन्जिनियरिङ प्रिन्सिपल्सबाट आएको हाम्रो एप्रोक्सिमेट इक्वेसन्सहरू हो डाइमेन्सन चाहिँ यतापट्टिको उतापट्टिको कम्पेयर गर्न नमिल्ने खालका इक्वेसनहरू हुन्छन् भनेर हामीले कुरो गरेका थियौँ नि जुन चाहिँ हाम्रो एक्चुअल इन्जिनियरिङ प्रिन्सिपलबाट आएको हामीले एक्चुअली फिल्डमा काम गर्दाखेरि बुझेका खालका इक्वेसनहरू अनि हो यो यिनीहरू इक्वेसनहरू चाहिँ त्यो फिल्डबाट बुझेका खालका इक्वेसनहरू यो चाहिँ कसरी भयो भन्दाखेरि हाम्रो सियर स्ट्रेस चाहिँ हामीले जति छिटो टर्बाइन घुमाएको छ त्यति त्यसमा चाहिँ सियर स्ट्रेस भर पर्छ है त धेरै छिटो टर्बाइन एट अ विदिन सर्टेन अन्डरस्ट्यान्डेबल क्राइटेरिया हाम्रो चाहिँ एक्चुअल बायो प्रोसेसवाला जुन क्राइटेरियाभित्र चाहिँ हामीले यदि जति स्टिरर जति छिटो घुमायो त्यति चाहिँ हाम्रो चाहिँ फ्लुइडमा स्ट्रेस बढी हुन्छ यसले फ्लुइडमा भएको स्ट्रेसलाई रिप्रेजेन्ट गर्ने भयो है त यो यतापट्टिको जुन इक्वेसन छ त्यसले चाहिँ फ्लुइडको स्ट्रेसलाई रिप्रेजेन्ट गरो यतापट्टिकोले स्टिरर स्पिडलाई रिप्रेजेन्ट गरो यदि गामा इज डिरेक्टली प्रोपोर्सनल टु एन देन वी क्यान युज सम काइन्ड अफ प्रोपोर्सनालिटी कन्स्टेन्ट टु गेट दिस काइन्ड अफ रिलेसनसिप है त अनि यो प्रोपोर्सनालिटी कन्स्टेन्ट हेज टु बी एक्सपेरिमेन्टली डिटर्माइन अलग अलग ट्याङ्कमा चाहिँ कति छिटो घुमाउँदाखेरि चाहिँ यसको चाहिँ बिहेभियर चाहिँ कस्तो हुँदो रहेछ भनेर हामीले डिटर्माइन गर्न सक्छौँ द्याट डिपेन्ड्स अन द जियोमेट्री है त जियोमेट्री अफ द इम्पेलर फर टर्बाइन खालको इम्पेलरको लागि के इज इक्वल टु 10 हुँदो रहेछ and यी सबै चीज युज गरेर दिस इज द फाइनल इक्वेसन फर रेनॉल्ड नम्बर द्याट वी गेट फर अनग्यास्ड नन न्युटोनियन फ्लुइड इन अ स्टर्ड ट्याङ्क सिस्टम है त बुझ्यो अब यस सर बुझेँ थ्याङ्क यू सर ल अब यसपछि हामीले के कुरो गर्यौँ भन्दाखेरि अब यहाँनिर त हामीले सुरु के गरेका थियौँ भन्दाखेरि नन न्युटोनियन फ्लुइडको चाहिँ टर्बुलेन्ट रेजिम हुँदैन तर यदि हुँदो रहेछ भने है त टर्बुलेन्ट रेजिम हुँदो रहेछ भने पनि के देखियो भन्दाखेरि हाम्रो चाहिँ न्युटोनियन र नन न्युटोनियनको जेनरल बिहेभियर चाहिँ सिमिलर छ एट इन ल्यामिनर रेजिम एनपी इज इन्भर्सली प्रोपोर्सनल टु आरइआई एट टर्बुलेन्ट रेजिम एनपी इज इन्डिपेन्डेन्ट अफ आरइआई त्यसले गर्दाखेरि के हो भन्दाखेरि हाम्रो चाहिँ यदि ल्यामिनर रेजिम छ भने हाम्रो we can use this basic formula है त जुनमा चाहिँ mu is replaced by mu a अनि हाम्रो चाहिँ यदि टर्बुलेन्ट रेजिम छ भने we can use this basic formula है त हो ती चीजहरु युज गरेर हामीले क्याल्कुलेट गर्न सक्छौं है त बेसिक कन्सेप्टहरु त्यही हो है त फाइनली आएर अब यो भनेको अनग्यास न्युटोनियन फ्लुइड भयो हैन अब ग्यास्ड फ्लुइडको कुरा गरौँ यो त हुनुपर्ने चाहिँ हो यही तर एकताल तिमीहरु क्याल्कुलेट गरेर हेर्यो भने एकदम देखिनु पर्ने हो यो म्युको भ्यालुहरु हुन्छ अनि म्युलाई चाहिँ हामीले अरु थोकले रिप्लेस गर्दा भयो त म्यु एलाई के गामा n-1 रिप्लेस हुन्छ अनि के गामाबाट के ni हुन्छ अनि त्यो सबै गरेर निकाल्दाखेरि तिमीहरुले के दे भेटिहाल्छ यो म्यु एलाई रिप्लेस गर्यो भने दिस इज व्हाट यु गेट फर अनग्यास्ड नन न्युटोनियन फ्लुइड अब ग्यास्ड फ्लुइड त ग्यास फ्लुइडमा के हुन्छ भन्दाखेरि मैले अघि भने नि यदि हामीले ग्यासिङ गर्यो भने ल एकछिन ब्रेक लिन्छु ल मेरो मुख थाको बोल्दा 2 मिनेट देऊ ल मलाई पानीहरु पिएर आउँछु 1 घण्टा भएछ बोल्न थालेको घाँटी पनि दुख्ला जस्तो भयो धेरै छिटो बोलेर सर यो अनग्यास्ड र ग्यास्ड भनेको चाहिँ त्यो फ्लुइडमा हामीले ग्यासहरु पठाउने हो ग्यासहरु पठाउने तलबाट चाहिँ अब यहाँ हेर है त देखाएको छ कि छैन मैले त्यो फिगर हालेको छु कि छैन हामीले के हुन्छ भन्दाखेरि हामीले सुरुमा चाहिँ जब हामीले फर्मेन्टेसन ट्याङ्कको बारेमा कुरो गर्दै थियौ नि फर्मेन्टेसन ट्याङ्कको बारेमा कुरो गर्दाखेरि फर्मेन्टेसन ट्याङ्कका सर्टेन कम्पोनेन्टहरुको कुरो गरेका थियौ हैन कम्पोनेन्टहरु मध्ये एउटा कम्पोनेन्ट के थियो भन्दाखेरि यहाँ तलपट्टि स्पार्जर भन्ने थियो नि त यहाँ माथिबाट आयो अनि यहाँ इम्पेलर भयो हैन यहाँ स्पार्जर थियो स्पार्जरले बबलहरु पठाउँछ नि त यसरी हैन अनि तिमीले आफै सोच न यसरी बबलिङ भएको लिक्विडमा मिक्सिङ सजिलै हुन्छ कि बबलिङ नभएको लिक्विडमा मिक्सिङ सजिलै होला त बेसिकली हामीलाई थाहा छ नि त यदि बबलिङ गर्यो भने मिक्सिङ सजिलै हुन्छ अनि दैट इज बेसिकली व्हाट वी आर गोइङ टु टक हियर ग्यास फ्लुइडमा पावर रिक्वायरमेन्ट चाहिँ लोअर हुन्छ किन भन्दाखेरि त्यसमा ग्यास बबलहरु हुन्छ व्हिच विल एड इन मिक्सिङ प्रोसेस
5 मिनट मैले ब्रेक लिएँ मेरो घाँटी दुख्यो है त ल अनि त्यसपछि फेरि सुरु गर्छौँ है हुन्छ सर आज यो मिक्सिङ सकौँ भनेको छु धेरै आधी स्लाइड अझै बाँकी छ हो अब हेरौँ के हुन्छ अब यो भनेको अब ग्यास लिक्विड फ्लुइड सुरु गरौँ है त ल लिक्विड्स इन्टु विच ग्यास इज पास्ड ह्याभ रिड्युस्ड पावर रिक्वायरमेन्ट अनम्युट त गरेन मैले हैन Liquid into which gas is passed have reduced power requirement. Gas bubbles decrease the density of the fluid. However, the influence of density on power requirement as expressed from the above equation does not adequately explain all the power characteristics of gas fluid system. Basically, एउटा सजिलो तरिका हामीले एक्सप्लेन गर्नलाई सजिलो तरिका के छ भन्दाखेरि यदि हामीले ग्यास पास गर्यौं भने यो रो त घट्छ नि त हैन लिक्विडको डेन्सिटी घट्छ डेन्सिटी घट्ने बित्तिकै के भयो भन्दाखेरि हाम्रो पावर रिक्वायरमेन्ट घट्यो भन्ने खालको एउटा तरिकाले सोच्दाखेरि त्यो हो बट द्याट isn't enough to explain everything. Right? There are the presence of bubbles also affect the hydrodynamic behavior of fluid around the impeller. Large gas-filled cavities develop behind the stirrer blade in aerated liquid. These cavities reduce the resistance of fluid flow and decrease the drag coefficient of the impeller. अब यहाँ हेर त यसरी चाहिँ यदि हामीले फ्लुइड पास गराएको छ र इम्पेलर यसरी घुमाइरहेको छ भने it creates this gas filled cavities है त यसरी बबल वाला क्याभिटीहरु चाहिँ यसरी पछाडी चाहिँ क्रिएट हुन्छ अनि this change the hydrodynamic behavior of the fluid itself. It helps in proper flow हुन दिन्छ सजिलै अनि also reduces the resistance of fluid flow also the drag coefficient of the इम्पेलरमा चाहिँ कम फोर्स लाग्छ है त हो त्यो बनेकोले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ सजिलो हुन्छ त्यसको डेन्सिटी घट्छ यस्ता खालका चीजहरु बन्छन् यसले गर्दाखेरि इन जनरल मिक्सिङ चाहिँ मोर एफिशिएन्ट हुन्छ सेम स्टिरर स्पिडको लागि थोर पावर चाहिने हुन्छ हो त्यस्ता खालका चीजहरु हुन्छन् all these changes in hydrodynamic behavior due to gassing are not completely understood. Power consumption is strongly controlled by gas cavity formation. Because the process is discontinuous and appears to be somewhat random, reduction in power consumption is typically non-uniform. The random nature of gas dispersion in agitated tank means that it is difficult to obtain accurate prediction of power requirement. However, an expression for ratio of gassed and ungassed power as a function of operating condition has been obtained. अब यो पनि त्यस्तै खालको हाम्रो चाहिँ एक्सपेरिमेन्टल डिटर्मिनेसन खालको चीज भयो हैन अनि अब बेसिकली के छ भन्दाखेरि सिन्स दिस इज अ कम्प्लेक्स बिहेभियर ग्यास र लिक्विडले कसरी बिहेभ गर्छन् यस्तो खालको बबल बन्दाखेरि इट्स अ कम्प्लेक्स बिहेभियर सो वी डु नट अन्डरस्ट्यान्ड all the components of it है त अनि यसमा पनि द पावर कन्जम्पसन जुन रिडक्सन छ हो त्यो रिडक्सन इज नन युनिफर्म भनेको कुनै बेला धेरै पावर कन्जम्पसन रिडक्सन हुन सक्छ कुनै बेला थोरै रिडक्सन हुन सक्छ त्यसैले गर्दा इट इज नन युनिफर्म द र्यान्डम अनि यो चाहिँ इन जनरल दिस इज अ chaotic process है त chaotic process हुने बित्तिकै इट्स भेरी डिफिकल्ट फर अस टु अन्डरस्ट्यान्ड द र्यान्डम नेचर अफ ग्यास डिस्पर्सन इन एजिटेटेड ट्याङ्क means that it is difficult to obtain an accurate prediction of power requirements. However, an expression for the ratio of gassed and ungassed power as a function of operating condition has been obtained. Your basic equation where P is the power consumption on sparging. P भनेको power consumption in sparging with sparging भयो P not भनेको power consumption without sparging PG
PG, yeah, PG is the power consumption with sparging. P naught is the power consumption without sparging. FG is the volumetric flow rate, liquid को flow rate. NI is the stir speed. B is the liquid volume. DI is the impeller diameter. अनि W is the impeller blade width. अब यो चीजहरु तिमीहरुले अघिको स्लाइडमा यहाँनेरि यो या पर्खर यसलाई त्यहाँ मैले पनि लगेर राखिदिन्छु, त्यहाँ राख्यो भने सजिलो हुन्छ। अब हाम्रो के छ भन्दाखेरि W DI भनेको इम्पेलर डायमिटर, त्यो भनेको इम्पेलरको डायमिटर भयो, यो DI भयो हैन। अनि W इज द इम्पेलर, WI इज द इम्पेलर बेस विड्थ, यो WB जुन यहाँ दिएको छ हो त्यही खालको WI भनेको। अनि हो E युज गरेर चाहिँ हामीले चाहिँ एस्टिमेट गर्न सक्छौं। विथ स्पार्जिङ द पावर कन्ज्युम वुड बी रिड्युस्ड टु एज लिटल एज हाफ अफ द अनग्यास भ्यालु डिपेन्डिङ अन द ग्यास फ्लो रेट। अब म आइ एम नट स्योर तिमीहरुलाई एक्जाममा यो इक्वेसन युज गर्नुपर्ने खालको क्वेसन सोध्छ कि सोध्दैन, तर बेसिक आइडिया के छ तिमीहरुले बुझ्नुपर्ने भन्दाखेरि इक्वेसनमा ध्यान नदेऊ, कन्सेप्ट बुझिराख है। अहिले हामीले न्यूमेरिकल इक्वेसन चाहिने रहेछ कि रहेछ भनेर हामी न्यूमेरिकलहरु हेर्दाखेरि मैले पनि हेरेको छु तिमीहरुको एक्जाममा यस्तो खालको न्यूमेरिकल सोध्छ कि सोध्दैन, हामीले न्यूमेरिकल हेर्दाखेरि त्यतिखेर डिस्कस गर्छौं ल इक्वेसनमा के यो कुन इक्वेसन चाहिँ इम्पोर्टेन्ट हो भनेर। तर बेसिक कन्सेप्ट चाहिँ तिमीहरुले बुझ्नुपर्ने हो है त। अब यो भनेको ग्यास फ्लुइडमा चाहिँ त्यसरी हुन्छ। ग्यास फ्लुइडमा बेसिकली पावर कन्जम्पसन कुड बी रिड्युस्ड बाइ एज लिटल एज हाफ अफ दैट अफ अनग्यास भ्यालु डिपेन्डिङ अन द ग्यास फ्लो रेट। यदि म तिमीहरुको क्वेसन सेट गरिरहेको भए ग्यास फ्लुइडमा पावर कन्जम्पसन कस्तो हुन्छ भनेर 2 मार्क्स सोध्थे, त्यो भन्दा बेसीको सोध्दिन थिएँ। अब स्केल अप अफ मिक्सिङ सिस्टम्स, एक सेकेन्ड दिनु त। स्केल अप। अब यो दुईटा हामीले मिक्सिङ टाइम र पावर रिक्वायरमेन्ट किन कुरो गर्ने भन्दाखेरि दिस आर अल इम्पोर्टेन्ट इन द प्रोसेस अफ स्केलिङ अप है त। हामीले सुरुको क्लासमा कुरो गरेका थियौँ भन्दाखेरि हाम्रो बायो प्रोसेस इन्जिनियरिङको मल्टिपल स्टेप्स छ हैन। मल्टिपल स्टेप्समा सुरुमा हामीले स्ट्रेन सेलेक्सनहरु सबै थोक गरिसक्यौं। अनि बेन्च टप हामीले कोनिकल फ्लास्कमा रन गर्यौं, राम्रो देखियो, हाम्रो रिजल्ट राम्रोसँग आयो। त्यसपछि बेन्च टप रिएक्टरमा गर्यौं 10 लिटर वाला, त्यसमा राम्रोसँग भयो। त्यसपछि हामीले पाइलट रिएक्टरमा गर्यौं 100 लिटर वाला, 1000 लिटर वाला हो, त्यसमा राम्रोसँग भयो। अनि त्यसपछि हामीले टेन्स अफ थाउजन्ड्स अफ लिटर वाला ठुलो रिएक्टरमा गर्न थाल्यौं, इन्डस्ट्रियल स्केलमा गर्न थाल्यौं हैन। दैट इज द बेसिक आइडिया अफ स्केल अप है त, डिजाइन अफ इन्डस्ट्रियल स्केल बायो प्रोसेस। अनि त्यतिखेर हामीले के पनि कुरो गरेका थियौं भन्दाखेरि जब हामीले स्केल अप गर्छौं, एभ्रीथिङ इज वर्किङ अन्टिल योर बेन्च टप रिएक्टर। बेन्च टप रिएक्टरबाट चाहिँ हामी स्केल गर्न अप गर्न खोज्छौं, हायर भोल्युममा गर्न खोज्छौं, देन थिंग्स माइट कम्प्लिटली ब्रेक डाउन। इट माइट बी अनइकोनोमिकल, द अमाउन्ट अफ प्रोडक्ट प्रोड्युस्ड इज भेरी लो, द यील्ड सफर्स, हो त्यस्ता खालका चीजहरु हुन सक्छन् है त। ती कुराहरुलाई हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कुराहरु चाहिँ किन हुन सक्छ, एउटा कुरो किन हुन सक्छ भन्दाखेरि हाम्रो मिक्सिङ टाइम र पावर रिक्वायरमेन्ट नमिलेकोले गर्दा हुन सक्छ भन्ने खालको कुरो हो क्या। डिजाइन अफ इन्डस्ट्रियल स्केल बायो प्रोसेसेस is usually based on the performance of small-scale prototypes. Determining the optimum operating conditions at production scale is expensive and time-consuming. Accordingly, it is always better to know whether a particular process will work properly before it is constructed in full size. Ideally, scale-up should be carried out so that the conditions in large vessel are as close as possible to those producing good results in small vessel.
As mixing is an important function of bioreactor, it would seem desirable to keep the mixing time constant on scale up. हामीले एउटा चिज चाहिँ के मेन्टेन गर्नुपर्ने हुन्छ भन्दाखेरि मिक्सिङ टाइम जुन छ यो मिक्सिङ टाइमलाई चाहिँ हामीले कन्स्टेन्ट राख्न सक्नु पर्यो, किनकि हाम्रो मिक्सिङ चाहिँ यदि राम्रोसँग भएन भने इट क्यान क्रिएट अ लट अफ प्रोसेस इस्युज है। हामीले मिक्सिङको बेलामा कुरो गरेका थियौँ नि के इस्यु हुनसक्छ भन्ने कुरो। अनफर्चुनेटली द रिलेसनसिप बिट्विन मिक्सिङ टाइम एन्ड पावर कन्जम्पसन makes this rarely possible in practice। हाम्रो के छ भन्दाखेरि यदि हामीले मिक्सिङ टाइम हेर्यौँ भने मिक्सिङ टाइम इज इन्भर्सली प्रोपोर्सनल टु पावर रिक्वायरमेन्ट टु द पावर 1/3 छ हैन, हो त्यो छ। अनि के छ भन्दाखेरि एज द भोल्युम अफ मिक्सिङ भेसल इन्क्रिजेस so too the length of the flow path in bulk circulation। अब हाम्रो भेसल हाम्रो चाहिँ 1 लिटर वाला भेसल छ, 1 लिटरमा यसले चाहिँ यसरी घुम्नु पर्ने भयो हैन। 1 लिटरलाई हामीले 4 भागमा यसरी ल 1 लिटर छ, 1 लिटरमा यो सर्कमफेरेन्स पुरै घुम्नु पर्ने छ हैन। यो 1 लिटर हुनलाई हाम्रो सपोज ट्याङ्कको लेन्थ जुन छ लेन्थ चाहिँ 1 सेन्टिमिटर वाला ट्याङ्क छ, 1 सेन्टिमिटर हैन ल 10 सेन्टिमिटर वाला रेडियस भएको ट्याङ्क छ है त। 10 सेन्टिमिटर रेडियसको ट्याङ्कमा सर्टेन अमाउन्ट अफ सर्कमफेरेन्स हुन्छ, त्यति चाहिँ हाम्रो घुम्नु पर्ने भयो हैन। मिक्सिङ यति चाहिँ फ्लुइड घुम्नु पर्ने हो। यदि हामीले यसलाई बढायौँ भने 10 सेन्टिमिटरको लागि बढाएर चाहिँ 1 मिटरको ल 10 मिटर गर्यौँ भने दिस इज अ 100 टाइम्स इन्क्रिज है त। हाम्रो रेडियस चाहिँ 100 टाइम इन्क्रिज भयो, सर्कमफेरेन्स पनि त्यही अनुसारले 2πr हुन्छ, सर्कमफेरेन्स पनि त्यही अनुसारले हुन्छ। दिस इज अ 100 टाइम्स इन्क्रिज इन द डिस्टेन्स ट्राभल है त। त्यो भनेको बेसिक तिमीहरूलाई सजिलो बुझ्न सक्ने कन्सेप्ट त्यो भयो हैन। त्यही कुरो यहाँनिर हामी गर्दै एज द भोल्युम अफ मिक्सिङ भेसल इन्क्रिजेस सो टु आर द लेन्थ्स अफ द फ्लो पाथ फर बल्क सर्कुलेसन। हाम्रो बल्क सर्कुलेसन जुन छ हाम्रो डिस्पर्सन हाम्रो डिस्ट्रिब्युसन सर्कुलेसन जुन छ हो त्यसको लागि त्यसको फ्लो पाथ चाहिँ बढ्ने भयो। To keep the mixing time constant, the velocity of fluid in the tank must be increased in proportion to the size। यदि हाम्रो यसरी चाहिँ साइज बढायौँ भने सुरुमा यसमा के थियो 10 सेन्टिमिटर घुम्नु पर्ने थियो हैन, यसले 10 सेन्टिमिटर 2π 10 सेन्टिमिटर घुम्नु पर्ने थियो। यदि यसलाई हामीले 10 मिटर बनायौँ भने 2π 10 मिटर हामीले घुम्नु पर्ने भयो। अनि त्यो घुम्नलाई यदि त्यो त्यति चाहिँ पाथ भयो भने इफ यू वान्ट टु किप द मिक्सिङ टाइम कन्स्टेन्ट वी हेभ टु इन्क्रिज द भेलोसिटी सिमिलरली। एज अ रफ गाइड अन्डर टर्बुलेन्ट कन्डिसन द पावर पर युनिट भोल्युम इज प्रोपोर्सनल टु फ्लुइड भेलोसिटी स्क्वायर्ड। Power per unit volume P/V is proportional to fluid velocity। P/V power per unit volume is proportional to fluid velocity squared, where P is power, V is the liquid volume, and small v is the fluid linear velocity। Effect of this relationship on power requirement: suppose a cylindrical tank of 1 meter cube pilot scale stir tank is scaled up to 100 meter cube। अघि मैले जुन तिमीलाई एक्जाम्पल दिएँ त्यस्तै खालको 1 meter cube चाहिँ हाम्रो पाइलट स्केल ट्याङ्क छ, cylindrical tank त्यसको भोल्युम चाहिँ 1 meter cube छ, it is scaled up to 100 meter cube। If the tank are geometrically similar, the length of the flow path in large tank is about 4.5 times of the small tank। यसरी हामीले 1 मिटर क्युबको लागि स्केल अप गरेर 100 मिटर क्युब बनायो भने त्यसको चाहिँ के हुन्छ भन्दा फ्लो पाथ इज 4.5 टाइम्स लार्जर है त, 4.5 टाइम्स चाहिँ बढ्छ। अनि त्यो त्यही अनुसारले भेलोसिटी चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो भेलोसिटी पनि 4.5 टाइम्स बढ्नु पर्यो। इफ यु किप द मिक्सिङ टाइम द सेम, यसरी फ्लुइडलाई घुमिसक्नलाई जति टाइम लाग्छ त्यसलाई सेम राख्यो भने वी हेभ टु इन्क्रिज द भेलोसिटी बाई 4.5 टाइम्स। 4.5 टाइम्स भेलोसिटी इन्क्रिज भनेको चाहिँ के हो भन्दाखेरि 4.5 टाइम्स स्क्वायर्ड increase in power। The above relationship would entail 4.5 squared is equal to 20-fold, almost 20-fold increase in power per unit volume है त। power per unit volume चाहिँ 20 times बढ्नु पर्यो। So if the power input requirement for 1 meter cube pilot scale vessel is P, then the power requirement for 100 meter cube है त। अब चाहिँ ल power requirement P थियो, P/1 थियो हैन सुरुको power requirement। अब P/1 into 100 चाहिँ हाम्रो ठुलोको पावर रिक्वायरमेन्ट बेसिकली हामीले 100 भोल्युम चाहिँ बढाइसक्ने बित्तिकै। अनि 100 मिटर क्युब ट्याङ्कमा चाहिँ के हुने भयो भन्दाखेरि यो दुईटाको रिलेसनसिप हेर्दाखेरि देयर इज अलमोस्ट 200 टाइम्स। अब यो 100 यतापट्टि जान्छ, P इज इक्वल टु यो भयो, अनि 100 यतापट्टि गएपछि 100 इन्टु P, अनि यो P इज अलरेडी 20 टाइम्स भयो, यो P इज अलरेडी 20 टाइम्स इन्टु 20 भयो यतापट्टि भनेको इट्स अलमोस्ट अप्रोक्सिमेटली 2000 P ओरिजिनल P चाहिँ चाहिन्छ नयाँ पावर रिक्वायरमेन्ट है त टु मेन्टेन द कन्स्टेन्ट मिक्सिङ टाइम। 2000 टाइम्स चाहिँ ओरिजिनल पावर रिक्वायरमेन्ट हुनुपर्छ।
This represents an extremely large increase in power. यो बुझेन? ल पर्खै त ल। सपोज हाम्रो ओरिजिनल पावर चिप P थियो हैन? P is directly proportional to volume of the tank into linear velocity भयो। यो त बुझ्यौ नि हैन? यहाँबाट आएको P is directly proportional to यो भयो। अब के छ भन्दाखेरि हाम्रो अब नयाँ पावर चाहिँ के छ भन्दाखेरि P dash भयो है त। P dash is also directly proportional to volume into volume dash, नयाँ volume into नयाँ velocity है त। नयाँ भोल्युम भनेको के छ भन्दाखेरि इज सुरुको भोल्युम हाम्रो के थियो 1 मिटर क्यूब थियो, नयाँ भोल्युम 100 मिटर क्यूब छ। नयाँ भोल्युम इज इक्वल टु 100 टाइम्स द ओरिजिनल भोल्युम है त। अनि नयाँ भेलोसिटी हैज टु बी 4.5 टाइम्स 4.5 यो त स्क्वायर छ नि त, यो त स्क्वायर छ, यो पनि स्क्वायर छ है त। 4.5 स्क्वायर टाइम्स द ओरिजिनल भेलोसिटी इज इक्वल टु व्हाट वी गेट इज 100 into 20 into capital V into small v square is equal to 2000 P. नयाँ power requirement is approximately 2000 times the original power requirement. अब बुझ्यौ? बुझे। ल अब हो त्यही छ। अब हाम्रो के छ भन्दाखेरि नयाँ पावर रिक्वायरमेन्ट टु मेन्टेन द सेम मिक्सिङ टाइम है त। हाम्रो मिक्सिङ टाइम चाहिँ सेम राख्नुपर्ने छ भनेको हाम्रो त्यो फ्लुइडको मुभमेन्ट चाहिँ सेम राख्नुपर्ने छ भने fluid, the time taken by fluid to move around the tank is the same. त्यो राख्नुपर्ने छ भने the new power requirement is 2000 times the original power requirement, even with the increase in volume by 100 times volume increase गर्दाखेरि there's a 2000 times increase in the power requirement. This represents an extremely large increase in power, much greater that is economically or technically feasible with most equipment used in stirring है त। हो त्यो चाहिँ अनि large requirement भयो। Because of this criterion, constant mixing time can hardly be applied for scale up गर्दाखेरि हामीले mixing time constant राख्न अप्ठ्यारो हुन्छ, हामीलाई गाह्रो कुरो हो। It is inevitable that mixing time increases with scale. If instead of mixing time P by V is kept constant during scale up, mixing time can be expected to increase by the proportional vessel diameter raised to the power of 0.67. यदि हामीले P लाई constant राख्नु, P को चाहिँ हेर्नुको साथ P by V हामीले सँगै हेर्यो भने P by V लाई चाहिँ constant राख्यो भने power per unit volume लाई चाहिँ हामीले constant राख्न खोज्यो भने it has a much lower rate of increase है त। It is expected to increase proportional to vessel diameter raised to the power 0.67. यदि P by V लाई चाहिँ constant राख्नु छ, P by V लाई चाहिँ constant हामीले राख्यौं भने then what we get is it is proportional to V square अनि हाम्रो V square मात्रै चाहिँ चेन्ज हुने भएकोले गर्दाखेरि it has a much smaller impact. Instead of keeping mixing time constant, instead of looking at just V, we look at P by V and P by V G is increases by vessel diameter raised to the power 0.67. अब यसको क्याल्कुलेसन मैले तिमीलाई देखाउन अप्ठ्यारो हुन्छ किनकि यो क्याल्कुलेसन कताबाट आएको छ भन्ने यो दिस माइट जस्ट बी एन इन्जिनियरिङ एप्रोक्सिमेसन है त। हो त्यसले गर्दा तिमीहरूले यो कुरो चाहिँ याद राख्नु है त। यो कुरो तिमीहरूले याद राख्नुपर्ने खालको, बुझ्ने भन्दा नि याद राख्ने खालको कुरो। इन्स्टेड अफ किपिङ मिक्सिङ टाइम कन्स्टेन्ट वी ट्राई टु किप P by V कन्स्टेन्ट ड्युरिङ स्केल अप। अनि P by V यदि कन्स्टेन्ट राख्यो भने द इंक्रीज इन पावर, इंक्रीज इन P by V is proportional to the vessel diameter raised to the power 0.67 है त। P by V is त्यो भयो। यो चाहिँ तिमीहरूले याद राख्नुपर्ने खालको कुरा भयो है त। अब यसपछि अब हामीले यदि हाम्रो स्टिरिङ गर्दैछौँ हैन, स्टिरिङ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अर्को चिज हाम्रो टर्बुलेन्सको एउटा इफेक्ट के छ भन्दाखेरि शियर भन्ने कुरो छ हैन। शियरको कुरा आउँछ। शियर भनेको चाहिँ के हो भन्दाखेरि एक सेकेन्ड पर्खै त ल। यहाँसम्म केही कन्फ्युजन भयो भने एकछिन तिमीहरू विचार गर है त। यहाँसम्म केही कन्फ्युजन भने मलाई सोध्नु है त। ल अब शेयरको बारेमा कुरो गरौँ है त ल।
mixing in bioreactor must provide the shear condition necessary to disperse bubble droplets and cell flocks. shear भनेको बेसिकली के हो भन्दाखेरि हाम्रो उ खालको फोर्स थियो नि त हैन shear force भनेको के थियो भन्दाखेरि हाम्रो चाहिँ कुनै एउटा चीज छ त्यसको चाहिँ यो डाइरेक्सनमा एप्लाई भएको जुन चाहिँ टेन्जेन्शियल डाइरेक्सनमा एप्लाई हुने फोर्सलाई हामीले shear force भनेर भनेको थियौं हैन अनि shear forceले चाहिँ के गर्छ अब shear forceले चाहिँ के गर्छ भन्दाखेरि इट इज हेल्पफुल इन डिस्पर्सिङ बबल्स यदि बबल्स बनाएको छ भने बबल्सको चाहिँ सपोज यो बबल भएन यसको चाहिँ यसरी टेन्जेन्शियली यसरी फोर्स लाग्यो भने यो बबलमा चाहिँ के हुने भने यहाँ टुट्ने भयो यसरी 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 टुट्ने भयो नि त बबलहरु हैन अनि हो त्यस्ता खालका फोर्सहरु भए अनि ड्रपलेट्समा त्यस्तो खालको फोर्स त्यस्तो खालको बबलहरुमा पनि त्यस्तो खालको फोर्स लाग्ने भए सेल फ्लक यदि हामीले चाहिँ इफ वी आर वर्किङ विथ यीस्ट अर इफ वी आर वर्किङ विथ सेल्स लाइक यीस्ट अर एनिमल सेल अर प्लान्ट सेल गर्छौं भने दोज सेल्स माइट फ्लकुलेट टुगेदर टाँसिन सक्छ टाँसियो भने चाहिँ के हुन्छ भन्दाखेरि इट माइट क्रिएट अ रिजन अब यसरी चाहिँ सेल चाहिँ सबै इन्डिपेन्डेन्टली बसेको एउटा सेल यसरी इन्डिपेन्डेन्ट छ भने के हो भन्दाखेरि यसले चाहिँ ग्यास एक्सचेन्ज सजिलै गर्न सक्छ न्युट्रिएन्ट एक्सचेन्ज सजिलै गर्न सक्छ हैन तर यदि मल्टिपल सेल चाहिँ यसरी बसेको छ भने यो भित्रपट्टिका जुन सेलहरु छन् भित्रपट्टिका सेलले सजिलै ग्यास एक्सचेन्ज गर्न सकेन दिस सेल माइट डाई एन्ड नेक्रोज यसले हाम्रो फर्मेन्टेसनको सेन्ट्रल फर्मेन्टेसन इफिसिएन्सी कम हुन्छ त्यसैले गर्दा वी नीड टु डिसरप्ट दिस काइन्ड अफ सेल फ्लक्स डिपेन्डिङ अन द टाइप अफ सिचुएसन है त सो हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसरी चाहिँ डिस्टर्ब गर्न सक्नु पर्यो बबल्स अफ डिस्पर्सन अफ ग्यास बबल्स बाइ एजिटेसन इन्भल्व्स अ बैलेंस बिट्विन अपोजिङ फोर्सेस shear forces in turbulent eddies stretch and distort the bubble and break them into smaller sizes यसरी shear forces ले चाहिँ के गर्छ भन्दाखेरि stretch and अब यहाँ हेर त यसरी यहाँ shear force यतापट्टि लाग्यो भने के भयो भन्दाखेरि त्यो बबल चाहिँ स्ट्रेच भयो है त गोलोको साटो यसरी लंगिट्युडनल भयो अनि त्यसपछि ब्रेक हुन सक्छ है त ब्रेक देम इन्टु स्मलर साइजेस एट द सेम टाइम सरफेस टेन्सन एट द gas liquid interface tends to restore the bubble to their spherical shape यी दुई खालका फोर्स काम गरिरहेका हुन्छन् हाम्रो के छ भने सरफेस टेन्सनले गर्दाखेरि सरफेस टेन्सनले जहिले चाहिँ के गर्यो भन्दाखेरि बबल छ भने यो सबैलाई चाहिँ यसरी भित्र तानेर स्फेरिकल शेप मेन्टेन गरेर राख्न खोज्छ शियर फोर्सेसले के गर्यो भन्दाखेरि यहाँ चाहिँ यसरी ठोक्कायो यतापट्टि ठोक्यो यसरी यतापट्टि लिएर जान खोज्यो यतापट्टि लिएर जान खोज्यो यसरी चाहिँ यसलाई डिस्टोर्ट गर्न खोजिरहेको हुन्छ इन केस अफ सोलिड मटेरियल सच एज सेल्फ फ्लक्स अर एग्रिगेट शियर फोर्सेस इन टर्बुलेन्ट फ्लो आर रेजिस्टेड बाइ मेकानिकल स्ट्रेन्थ अफ द पार्टिकल यो भनेको बबलको केसमा भएन यदि कुनै सेल छ भने सेलको यहाँ भित्रपट्टि सेल सरफेस प्रोटिनहरु हुन्छ नि त एक्टिनहरु हुन्छ यसले चाहिँ के गर्छ भन्दाखेरि यसले इंटरनल एउटा माइक्रो स्ट्रक्चर बनाएर राखेको हुन्छ दिस बेसिकली रेजिस्ट द मेकानिकल स्ट्रेन्थ दिस प्रोवाइड्स मेकानिकल स्ट्रेन्थ टु द सेल एन्ड रेजिस्ट फ्लोज इन द टर्बुलेन्ट फ्लोको जुन शियर स्ट्रेस हुन्छ त्यसलाई चाहिँ रेजिस्ट गर्न हेल्प गर्छ यी दुई खालका यी मल्टिपल खालका फोर्सहरु चाहिँ एक्ट अप गरिरहेका हुन्छन् When bubble breakup is required in fermenter to facilitate oxygen transfer, disruption of cell is undesirable. अब यहाँ आएर हाम्रो कन्फ्युज प्रब्लम चाहिँ यो हुन्छ यदि हामीले धेरै थोरै शियर स्ट्रेस दियो भने हाम्रो चाहिँ सेल्सहरु भयो एयर बबलहरु भयो दिस माइट स्टे टुगेदर है त त्यसले गर्दाखेरि त्यसको चाहिँ राम्रोसँग मिक्सिङ भएन तर यदि हामीले शियर स्ट्रेस धेरै दियो भने बायोरिएक्टरमा त हाम्रो के छ वी आर वर्किङ विथ लिभिङ सेल्स है त देयर इज ओन्ली अ सर्टेन अमाउन्ट अफ स्ट्रेस अ लिभिङ सेल क्यान ह्यान्डल यदि त्योभन्दा बेसी हामीले शियर स्ट्रेस दियो भने द सेल इटसेल्फ माइट ब्रेक डाउन leading to loss in productivity loss in हाम्रो yield चाहिँ लस हुन सक्छ है त हो त्यसले गर्दाखेरि चाहिँ we need to understand कति चाहिँ shear stress दिँदाखेरि चाहिँ ठीक हुन्छ while bubble breakup is required for fermenters to facilitate oxygen transfer disruption of cells is undesirable different cell types display different levels of shear sensitivity insect mammalian cells and plant cells are known to be particularly sensitive to mechanical forces अब यिनीहरु जुन चाहिँ हाम्रो बडी भित्र हुने खालका जुन सेलहरु हुन्छ नि जस्तै इन्सेक्ट सेल भयो mammalian सेल भयो प्लान्ट सेल भयो यिनीहरुको चाहिँ त्यसरी एक्स्ट्रा प्रोटेक्सन हुँदैन सिंगल सेल बस्ने खालका जुन चीजहरु हुन्छ ब्याक्टेरियल भए फंगल सेलहरु भए दोज आर रिलेटिभली मोर रेजिस्टेन्ट टु शियर स्ट्रेस बायोरिएक्टर्स used for cultures of these cells must limit the intensity of shear while still providing adequate mixing and mass transfer effect of shear stress on cells cell disruption हुन सक्छ retardation of growth and product synthesis denaturation of extracellular proteins change in the cell morphology and thickening of the cell wall अब सेलमा धेरै स्ट्रेस भयो भने plant cell might use more of its resource in forming the cell wall several mechanisms have been considered in terms of their contribution to cell damage कसरी cell damage हुँदो रहेछ interaction between cells and turbulent eddies collision between cells collision of cells with the impeller
कोलिजन अफ सेल्स विथ स्टेसनरी सर्फेसेस अफ द भेसल, यी सबै चिजहरूले गर्दाखेरि स्ट्रेस सियर स्ट्रेस आएको हुनसक्छ। जेनेरेसन अफ सियर फोर्सेस इन द बाउन्ड्री लेयर, अब हाम्रो बाउन्ड्री लेयर भनेको कस्तो थियो भन्दाखेरि हाम्रो जुन ठाउँमा ल्यामिनर र टर्बुलेन्ट भइरहेको हुन्छ, यसरी यहाँनिर चाहिँ मुभमेन्ट भइरहेको छ, यहाँनिर यसरी टर्बुलेन्ट भइरहेको छ नि, यो ठाउँमा यतापट्टि लान खोज्यो, यसले यतापट्टि लान खोज्यो, हो त्यस्तो खालको चाहिँ सियर स्ट्रेस चाहिँ प्रड्युस भएको हुनसक्छ। ती खालका चिजहरू भयो होइन। सियर फोर्सेस, जेनेरेसन अफ सियर फोर्सेस एज बबल्स राइज थ्रु लिक्विड, बबल्सहरू राइज हुँदाखेरि बस्टिङ अफ बबल्स एट द लिक्विड सर्फेस। अब यो दुईटा कुरो चाहिँ इम्पोर्टेन्ट छ। अब बबल्स राइज हुँदाखेरि के भयो भन्दाखेरि बबल्समा आफ्नै खालका सियर हुन्छन् होइन, अनि एकतिरबाट एक खालको सपोज एउटा सेल छ होइन, सेललाई चाहिँ सबैतिर चाहिँ लिक्विड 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 छ भने द अमाउन्ट अफ प्रेसर इज कन्सटेन्ट। अब यहाँ आएर छेउमा यसरी बबल टाँसियो भने के हो भन्दाखेरि यतापट्टि एउटा प्रेसर भएन भनेपछि यसको इन्टरनल फोर्सेस चाहिँ यतापट्टि बबलतिर ठेलो है त, यी खालका चिजहरू हुन सक्छन्। अनि अर्को खालको के छ भन्दा बबल बस्टिङवाला, यदि कुनै यस्तो बबल छ, यो बबल चाहिँ बस्ट भयो भने के हो भन्दा सडनली प्रेसर एरिया अफ लो प्रेसर क्रिएट हुन्छ, क्याभिटेसन भनेर भन्छ क्या, क्याभिटेसन क्रिएट हुन्छ। क्याभिटेसन भइसकेपछि यो सबैतिरबाट चाहिँ लिक्विड चाहिँ यसरी रस इन गर्न खोज्छन्, यसरी लिक्विड रस इन गर्न खोज्यो भने के हुन्छ भन्दा इट क्रिएट्स अ लार्ज अमाउन्ट अफ सियर स्ट्रेस इन थिङ्स द्याट आर अराउन्ड द बबल्स, सो मच सो द्याट यसरी तिमीहरूले यदि पर्खाइ त म तिमीलाई एउटा फोटो देखाउन मन लाग्यो मलाई, सिप्सहरूको जुन इम्पेलरहरू हुन्छ नि, इम्पेलरमा क्याभिटेसनले गर्दाखेरि चाहिँ क्याभिटेसन ड्यामेज भनेर हुन्छ क्या, हो त्यस्तो खालको हुन्छ। त्यस्ता खालका कुरोहरू चाहिँ इट्स अ लार्ज अमाउन्ट अफ स्ट्रेस, बस्टिङ अफ बबल्स क्यान क्रिएट अ लार्ज अमाउन्ट अफ स्ट्रेस। इन्टरनेटै खुलेन मेरो, ठिकै छ अहिले एकछिनमा खुल्यो भने म तिमीलाई देखाउनु। इन्टरेक्सन बिट्विन सेल्स एन्ड टर्बुलेन्ट एडिज, अब सेल्सले चाहिँ कसरी चाहिँ अब हाम्रो मिक्सिङ गर्दाखेरि टर्बुलेन्ट जुन एडिजहरू भन्छ हो त्योसँग चाहिँ सेल्सले चाहिँ कसरी इन्टरेक्ट गर्छ भन्ने कुरो है त। मेनी एनिमल सेल्स युज इन बायो प्रोसेसिङ आर एङ्करेज डिपेन्डेन्ट। अब तिमीहरूले एउटा कुरो छ है त, तिमीहरूले क्यान्सर बायोलोजीसम्म पढ्नु परेको छ तिमीहरूको कुनै पनि सेमिस्टरमा भन्दा क्यान्सर बायोलोजी पढ्नु परेको छ अहिलेसम्म छैन? ल बेसिकली क्यान्सर बायोलोजी पढ्यो तिमीहरूले कुनै बेला पढ्यो भने त्यसमा चाहिँ एउटा प्रपर्टी चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन नर्मल हाम्रो जुन सेलहरू छ, बडीको सेलहरू जुन छ, दिस सेल्स निड अ बेसमेन्ट मेम्ब्रेन, कुनै खालको मेम्ब्रेनमा चाहिँ टाँसिएर बसेको हुन्छ। ब्लड सेलदेखि बाहेक बाँकी सबै खालका जुन सेलहरू छन् दे निड सर्टन काइन्ड अफ स्टेबल मेम्ब्रेन, जुनमा चाहिँ सेल चाहिँ टाँसिएर बसेको हुन्छन् है त। त्यसको चाहिँ एउटा अर्कासँग कन्ट्याक्ट भएको हुनुपर्छ, कन्ट्याक्ट भयो भने मात्रै चाहिँ सेलले ग्रो गर्न सक्छ, म हेल्दी छु भन्ने खालको हुन्छ। यदि कन्ट्याक्ट भएन भने सेल्स इट इज प्रब्लमेटिक फर द सेल्स है त। जब क्यान्सर हुन्छ त्यो कन्ट्याक्ट हुने खालको जुन प्रपर्टी हुन्छ त्यो चाहिँ लस भएको हुन्छ। अनि हो त्यही यहाँ कुरो भनेको, मेनी एनिमल सेल्स आर एङ्करेज डिपेन्डेन्ट, तिनीहरूलाई चाहिँ कुनै एउटा सर्फेसमै टाँसेर राखेको हुनुपर्छ। दिस मिन्स द्याट सेल्स मस्ट बी अट्याच टु अ सोलिड सर्फेस फर सर्भाइभल। इन बायोरिएक्टर्स द सर्फेस एरिया रिक्वायर्ड फर सेल एट्याचमेन्ट इज प्रोभाइडेड भेरी इफेक्टिभली माइक्रो क्यारियर बिड्स, यस्ता साना खालका बिडहरू हुन्छन् हो त्यसको सर्फेसमा चाहिँ सेलहरू यसरी यसरी ग्रो गर्न सक्छन् है त। हो दिज आर द माइक्रो क्यारियर बिड्स विच रेन्ज इन डायमिटर फ्रम 80 to 200 माइक्रोमिटर। A disadvantage is that cells attached to microcarriers cannot easily change position or rotate in response to shear forces in the liquid. यसरी टाँसिएको छ भने shear forces को प्रेजेन्समा चाहिँ the amount of shear forces that are acting on the cells चाहिँ might be higher. यदि यसरी ठुलो बिडमा टाँसिएको छैन, यहाँनिर बिडमा चाहिँ यहाँनिर ल्यामिनर खालको छ, यहाँनिर टर्बुलेन्ट एडी छ भने सेल्सले मात्रै चाहिँ टर्बुलेन्स चाहिँ एक्सपिरियन्स गर्नुपर्ने भइरहेको हुनसक्छ। यदि यसरी टाँसिएको नभएको भए सेल्स माइट गो हियर एन्ड देन बी पार्ट अफ द टर्बुलेन्ट एडी सो द्याट द अमाउन्ट अफ सियर इज लेस, हो त्यो खालको चिजहरू हुनसक्छ। अ डिसएडभान्टेज इज द्याट सेल्स अट्याच द माइक्रो क्यारियर्स क्यानट इजिली चेन्ज पोजिसन्स or rotate in response to shear forces in the fluid. This coupled with lack of protective cell wall makes animal cells on microcarriers especially susceptible to shear damage. shear damage हुन सक्छ है त। अनि कस्तो खालको इन्टरेक्सन हुन्छ यदि इफ देयर आर लार्ज एडिज है त, यदि लार्ज एडिज छ भने लार्ज एडी भित्रकै आफ्नै स्ट्रिम लाइनहरू त हुन्छ नि त, एडीमै पनि त फ्लो लिक्विडको त फ्लो भइरहेको हुन्छ नि त यसरी होइन। अनि यदि हाम्रो माइक्रो क्यारियर चाहिँ सानो छन्, एडी चाहिँ ठुला छन् भने माइक्रो क्यारियर्स क्यान बी पार्ट अफ द एडी इट्सेल्फ, एडीको पार्ट भयो यसरी मुभ गरे सियर स्ट्रेस लो भयो। तर यदि हाम्रो चाहिँ एडी चाहिँ सानो छ, एडी सानो कतिखेर हुन्छ भन्दाखेरि हाई पावर भयो, हाई टर्बुलेन्स भयो भने हाम्रो एडी चाहिँ सानो एडीहरू भन्छ। सानो एडी बन्यो भने के भयो भन्दाखेरि माइक्रो क्यारियर यहाँनिर भयो, यसको जुन सर्फेसमा जुन सेल्सहरू हुन्छ एउटै माइक्रो क्यारियरमा अलग अलग टाइपको एडीले चाहिँ अलग अलग डिरेक्सनमा फोर्स दिइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के भयो भने यहाँनिर सर्फेसमा भएको सेललाई चाहिँ हाई अमाउन्ट अफ सियर स्ट्रेस चाहिँ फिल गर्नुपर्ने हुन्छ सेलहरूले। If the particles are small relative to eddies, they tend to be captured or entrained
they tend to be captured or entrained in the eddies, and the shear effect of eddy cell interactions are minimal. Two possibilities are there in case of smaller eddies. A single eddy that cannot fully engulf, दुईटा खालको possibility हुन्छ भनेर भने हैन. A single eddy that cannot fully engulf the particle will act on the, अब यो केसमा चाहिँ के छ भन्दाखेरि सानो एडी छ भने a single eddy यो एउटै मात्रै एडी को पार्ट छ भने यो ठुलो खालको एडी छ भने a single eddy that cannot fully engulf the particle will act on part of its surface and cause the particle to rotate in the fluid. This will result in a relatively low level of shear on the surface of the bead. अब एउटै मात्रै एडी को पार्ट छ बीड भने ठुलो खालको एडी छ हैन. अनि यो फुल्ली इन्गल्फ गरे पनि नगरे पनि यदि एउटै एडी को पार्ट छ भने इट विल द अमाउन्ट अफ शियर स्ट्रेस विल बी लेस. यदि मल्टिपल एडिज को पार्ट छ भने हाउएभर मच हायर शियर स्ट्रेस रिजल्ट व्हेन सेभरल एडिज विथ अपोजिङ रोटेशन्स इंटरैक्ट विथ द पार्टिकल सिमल्टेनियसली. It has been found experimentally that detrimental effects एक सेकेन्ड देऊ है मलाई. It has been found experimentally that detrimental effects start to occur when Komarokov scale for eddy size drops below 2/3 to 1/2 of the diameter of microcarrier beads. है त microcarrier beads को चाहिँ यदि 2/3 र 1/2 चाहिँ microcarrier beads साना एडी बन्न सक्छ. हाम्रो कोमोरोकोभ स्केलबाट जुन हाम्रो गामा थियो नि एउटा गामाबाट चाहिँ हेर्दाखेरि त्यो गामाको साइज चाहिँ is lower is like 2/3 or half lower than that of microcarrier beads. त्यो भयो भने चाहिँ हाम्रो के हुन्छ भने it can cause large amount of stress, detrimental stress to the animal cells. अब एउटै मात्रै स्लाइड बाँकी छ अनि सक्यो है त. टाइम पनि सकिन आँटेछ. बबल शियर. अब बबल शियर है त. अघि मैले तिमीलाई बबल शियर देखाउँछु भनेर भन्दै थिएँ. यहाँ है त ल यस्तो खालको हुन्छ क्या. यदि बबल्स छ भने बबल्स देमसेल्फ क्यान कज अ लट अफ शियर है त. बबलको जब ब्रेकडाउन हुन्छ क्याभिटेसन हुन्छ. क्याभिटेसन भयो भने इट क्यान प्रोड्युस अ लार्ज अमाउन्ट अफ फोर्स. त्यसले यस्ता सिपका चाहिँ मेटलवाला प्रोपेलरलाई पनि यसरी धुलो पारिदिने हुन्छ है त. अनि हो त्यस्तो त्यस्तो खालको हुन्छ. त्यसरी सानसाना ड्यामेज क्याभिटेसन इरोजनबाट यसरी चाहिँ ड्यामेज भइरहेको हुन्छ. इमेजिन वाट क्यान ह्यापन टु सेल्स द्याट आर सो सेन्सिटिभ है त. हो त्यो कुरो चाहिँ हाम्रो के छ भने तिमीहरूले बुझ्नुपर्ने हुन्छ बबल शियरको. अनि त्यसरी बबलिङ गर्दाखेरि के खालका प्रोसेसर हुन्छन् भन्ने कुरोहरू. When liquid containing shear sensitive cell is sparged with air, other damaging mechanisms come into play. From experiment conducted so far, these appear to be associated primarily with bubble bursting at the surface of the liquid, breakage of thin bubble film, and rapid flow of bubble rim back into the liquid generates high shear forces capable of damaging certain types of cell. यो भनेको bubble shear हो. अब यति भएपछि आजको मिक्सिङ हाम्रो सक्यो हैन. मिक्सिङका न्यूमेरिकलहरु अब हामी त अझै उसको न्यूमेरिकलै बाँकी छ. हाम्रो अनस्टेडी ब्यालेन्सकै न्यूमेरिकल बाँकी छ. अनस्टेडी मास र एनर्जी ब्यालेन्सकै न्यूमेरिकल बाँकी छ. अब हामी त्यो अब अर्को क्लासमा गर्छौं. भोलिको क्लासमा. यसपछि हाम्रो जुन टपिक छ नेक्स्ट टपिक प्रोसेस चाहिँ रेफरेन्स बुक त होइन, होल्ड त्यो पनि होइन, सिलेबस. अनि यसपछि हाम्रो के छ भन्दा फ्लुइड फ्लो एन्ड मिक्सिङ सक्यो. अब हिट ट्रान्सफर हामी नेक्स्ट क्लासबाट हिट ट्रान्सफर सुरु गर्छौं है त ल. हिट ट्रान्सफर, मास ट्रान्सफर, होमोजिनियस रियाक्सन, हेट्रोजिनियस रियाक्सन, रियाक्टर इन्जिनियरिङ र एन्टिबायोटिक प्रोडक्सन हाम्रो बाँकी छ. हाम्रो 6 वटा सक्यो 12 वटा मध्ये. तर यो फ्लुइड फ्लो एन्ड मिक्सिङ यो ठुलो टपिक भएकोले गर्दा धेरै टाइम लागेको. तलका टपिकहरू रिलेटिभली छोटा छन् है त. जस्तै अनस्टेडी मटेरियल एकै दिनमा सकिएको थियो हाम्रो 4 घण्टाको भए पनि. ल अब आजको क्लासमा लिइने सकेँ है त ल. केही छ तिमीलाई सोध्न मन लागेको चिजहरू?
भोलि त 11 बजे फेरि क्लास गरौँला है त ल।